प्रचण्ड बनाउने बादल हुन्, हेर्दै जानुस्। बादल हुन्थेन भने प्रचण्ड बन्दैन थिए। देशभर क्रान्तिकारी सङ्गठन निर्माण गरेर चाहिँ माओवादीको आन्दोलन कहिले विस्तार गर्यो नेपालभरि? प्रचण्ड गरे। प्रचण्ड त 10 वर्षको जनयुद्धमा जब 29 दिन मात्र नेपाल बसेका छन्। 29 दिन 10 वर्षमा। कहाँ बसे? भारत? सबै भारत बसे, दिल्ली बसे, नोइडा बसे, कहाँ बसे। माधव नेपाल हिजैदेखि नेपालको राष्ट्रिय स्वत्वमाथि प्रहार गर्दै आइरहेको मान्छे। आफ्नै आमाको क्रिया नगर्ने, आफ्नै बाउको क्रिया नगर्ने, आमा बित्दाखेरि चाहिँ दरबारमा क्रिया गर्न छोडेर चाहिँ लक्ष्मण खड्कासित प्रतिस्पर्धा गरेर तपाईँको चाहिँ निवेदन हाल्न जाने माधव नेपाल होइन। के नेपालमा हिन्द आजाद फौज गठन गर्नुपर्ने स्थिति हो? त्यस्तै गरेर गठन गर्नुपर्ने स्थिति हो? राष्ट्रिय मुक्ति सेना गठन गर्नुपर्ने स्थिति हो नेपालको राष्ट्रियता जोगाउनको लागि? के नेपालका राजनीतिक दलहरू असफल हुन्? डाक्टर रामशरण महतो र स्वर्णिम मौलिका कुराहरू सुन्नु भएको छ। कुकुरलाई घिउ पचेन भन्छन् डाक्टर। होइन, अब त रामशरण महतो मान्छे होइन। हेर्नुहोस्, गिरिजा प्रसाद अहिले जसरी केपी ओलीले युवराज खतिवडालाई अगाडि सारेर केपी ओलीलाई बदनाम गर्न भूमिका खेल्नु युवराज खतिवडा हो, त्यस्तै पात्र हो रामशरण महतो। एउटा कर्मचारी युनिटी बिहा काम गर्ने कर्मचारीलाई ल्याएर नेपाली यो पश्चिमाको दबावमा ल्याएर गिरिजा प्रसाद बराइले अर्थमन्त्री बनाइदिनु भयो। घिउ त उहाँलाई पो पच्या छैन। घिउ उहाँलाई पच्या छैन। कुकुरले घिउ पचे होइन, उहाँलाई पच्या छैन। त्यसले गर्दा भूकम्पको बेला जस्ता पाता चोरेर खाने मान्छे होइन उहाँ। त्यसले नेपाली आमालाई लाद हान्नको निम्ति यिनीहरू इन्डो पश्चिमा साम्राज्यवादको खेताला बनेका छन् भन्ने कुरा पुष्टि हुन्छ। प्रचण्डले माधव नेपाललाई बोक्नुभयो र ती माधव प्रचण्डहरू मिलेर नेपालको राष्ट्रिय राजनीतिलाई धुलिसात पार्नुपर्छ र क्रिस्चियनिटी गर्नुपर्छ भन्ने ध्येय उहाँहरूको थियो र कम्तीमा पनि नेपालको धर्म संस्कृति, नेपालको हिमवत खण्डीय सभ्यतालाई बचाउनुपर्छ भन्ने लाइनमा केपी ओलीजी हुनुहुन्थ्यो। त्यसो हो भने एमालेसँग किन एकता गरेको प्रचण्डले? एकता त साइन त प्रचण्डले गरे हो नि त। के प्रचण्डले केन्द्रीय समितिमा छलफल गरेर नेकपा एमालेसँग एकता गर्ने नगर्ने भन्ने प्रश्नमा डिबेट गर्नुभएको थियो? सुटुक्क एकता राष्ट्रिय सभागिरीमा कार्यकर्ता बोलाएर ताली पिट्न लगाउने प्रचण्ड। नेकपा एमालेसँग प्रचण्डले नेकपा माओवादी केन्द्रको नेतृत्व गरेर एकताको अभियान चलाउँदै गर्दा कुन नैतिकताको आधारमा, कुन वैचारिकताको आधारमा एकता गर्नुभएको थियो प्रचण्डजीले? देउवादेखि लिएर, ओलीदेखि लिएर, प्रचण्डदेखि लिएर बाबुराम माधव र सुशील कोइराला खेल्दा यी सबै एमसीसी सम्झौता गर्नमा जिम्मेवार हुनुहुन्छ। भारतमा पनि तपाईँको चाहिँ बारुद छरेर चाहिँ खुर्सानीको धुलो छरेर सांसदको आँखा फुटाल्ने काम पनि गरेको थियो। त्यसले यो समस्या विश्वव्यापी रूपमा यो असफल भएको संरचना नेपालमा बोकिरहेको अवस्था हो र जस्तो खेती गरौँ त्यही फल्ने त हो। कागती रोपेर सुन्तला कहाँ फल्छ? यो संसदीय व्यवस्थै समकालीन राजनीतिमा ओली अति चतुर, अलि पढेको, शास्त्रीय इतिहास र वर्तमान राजनीति सबै जानेको मान्छे होइन। औपचारिक होइन तर अनौपचारिकमा उहाँ चतुर र पढ्ने र अध्ययन गर्ने खोज्ने नेता। तर त्यस्तो नेता पनि युवराज खतिवडा जस्तो चाहिँ एउटा बदनाम पात्रलाई अर्थमन्त्री बनाएर चुक्नुभयो नि। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोमा हामी एमसीसी सँगै केन्द्रित भएर संवाद गर्नेछौँ। एमसीसी आज हर नेपाली जनजनको पीडाको एउटा विषय बनेको छ। तर त्यो एमसीसीको मुख्य कारक को थियो? एमसीसी किन नेपालमा छिर्यो? कि ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरे, शेरबहादुर प्रधानमन्त्री हुँदा एमसीसी सम्झौता भयो भन्दैमा यो शेरबहादुर र ज्ञानेन्द्र बहादुर कार्की मात्रै दोषी छन् अथवा अरू पाटो पनि छ अथवा अरू राजनीतिक पार्टीहरूको पनि सहमति छ? कतिपयले भन्छन् नेपालमा कुनै पनि राजनीतिक पार्टी, कुनै पनि नेता एमसीसी ल्याउनबाट चोखो छैनन् अथवा पानीमाथिको ओबानो कोही नबने पनि हुन्छ भन्नेहरू पनि छन्। एमसीसीको बारेमा अनेक बहस भए, जनजनमा बहस भयो। धेरै मान्छेले आफ्नो मुकुण्डो एमसीसीले छोपेका छन्। आज एमसीसीको विरोध गर्दा राष्ट्रघातीहरू पनि राष्ट्रवादी भएका छन्। तर वास्तविक एमसीसी के हो? एमसीसी ल्याउन कसले पहल गर्यो? र अमेरिका र नेपालमा एमसीसीको दोषी को बढी छ? अथवा अमेरिकाले जबरजस्ती दिने र नेपालले र्याल काटेर लिने मात्रै हो? अथवा यो भित्रका अन्तर्य कुराहरू के छन्? यी कुरा आज हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त लेखक तथा राजनीतिक विश्लेषक आरसी न्यौपाने चुरो कुरोमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा लेखक तथा राजनीतिक विश्लेषक आरसी न्यौपानेलाई स्वागत गर्छु। आरसीजी, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर नमस्कार। केही वर्ष पहिला तपाईँ र म यसै गरी चुरो कुरोमा बसेका थियौँ। एमसीसीको बारेमा आरसी न्यौपानेले व्यक्त गरेका विचार, आरसी न्यौपानेले अध्ययन अनुसन्धानले थाहा पाएका कुरा जनमानसमा ल्याउँदाखेरि जनताले अत्याधिक रुचाइदिएका थिए। तपाईँले एमसीसीको केस्रा खेलाउनु भएको थियो। आज 2 वर्ष बितिसक्यो लगभग। बागमतीमा धेरै पानी बगिसक्यो। तर एमसीसीको विषय जस्ताको तस्तै छ र जनजनमा यो आतङ्क, आक्रोशित बनेर आइरहेको छ। खासमा एमसीसी चाहिँ जसरी अहिले व्याख्या गरिएको छ त्योभन्दा अलिक फरक पो छ कि? एक थरीले एमसीसीको भयानक सकारात्मक व्याख्या गर्ने पनि छन्, भयानक नकारात्मक व्याख्या गर्ने पनि छन्। वास्तवमा एमसीसी हो के? म यहाँबाट सुरु गरेँ। वयम राष्ट्रिय जागृयाम पुरोहिता, राष्ट्रको निम्ति जाग, सचेत बन राष्ट्रको निम्ति। राष्ट्रियता, स्वतन्त्रता, अखण्डता, सार्वभौमिकता हाम्रो प्राण हो। यो प्राणको स्वत्व रक्षाको प्रश्नसँग अभिन्न ढङ्गले जोडिएको यो हाम्रो सार्वभौमिकताको रक्षाको सवाल
अहम बनेर यति बेला बहसमा छ। हुन त अन्य विषय अन्य कोणबाट पनि नेपालको राष्ट्रियतामाथि प्रहारित हुँदै आइरहेको छ। चाहे त्यो 1816 को सुगौली सन्धि भन्नुहोस् वा 1950 को शान्तिता मैत्री भन्नुहोस् वा गोर्खा भर्ती भन्नुहोस् वा अन्य जलस्रोतसँग सम्बन्धी भन्नुहोस्, विभिन्न कोणबाट नेपालको राष्ट्रियतामाथि प्रहार हुँदै आइरहेको इतिहास विगत हाम्रो तितो यथार्थ हो। तर पछिल्लो समय ती हाम्रा तिता विगत हुँदाहुँदै पनि पछिल्लो समय नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसनको आवरणमा भएका सन्धि सम्झौताहरूको बारेमा व्यापक र बृहत र वृहङ्गन रूपमा बहस चलिरहेको छ। एमसिसी के हो त? आज नेपाली जनताको मन मस्तिष्कहरूमा चाहे स्वदेशमा बसेका नेपाली हुन् चाहे विदेशमा बसेका नेपालीहरू हुन्, ती सबैको चासो साझा सरकारको विषय मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट सम्झौता बन्न आइपुगेको छ। र आज एमसिसी राष्ट्रघाती एमसिसी सम्झौता हो भनेर जसरी जनजनबाट चाहिँ जनजिब्रोबाट चाहिँ वकालत भइरहेको छ, राष्ट्रियताको माथि पहरेदारी भएको, यसको यी एमसिसीहरूको अन्तर्वस्तु के हुन् भन्ने सन्दर्भमा गहिरोसँग कति मान्छे पुगेका छन् वा छैनन् भन्ने प्रश्न पनि उत्तिकै छ। त्यसकारणले गर्दाखेरि यहाँले जुन प्रश्न गर्नुभएको छ त्यसको सठिक उत्तर दिने सन्दर्भका विषयहरूमा प्रवेश गर्दा त्यो प्रवेशभन्दा अगाडिको पृष्ठभूमिलाई हामीले केलाउन जरुर छ। त्यो पृष्ठभूमिभन्दा अगाडि तपाईँ पृष्ठभूमिमा म तपाईँलाई त्यो फ्लोर दिनेवाला छु, त्यो फ्लोरमा तपाईँले त्यो व्याख्या गर्नुहोला। मैले जान्न खोजेको कुरो जसरी एमसिसीको बारेमा यहाँ व्याख्या गरियो, एक थरी मान्छे के भन्छन् भने 2017 मा सम्झौता भएको एमसिसीलाई सुरुदेखि नै गलत तरिकाले व्याख्या गरेर आज यसको गलत व्याख्या गरियो। जस्तै डाक्टर रामशरण महतकै कुरा गरौँ, उनले चाहिँ नि दिमाग बिग्रेकाहरूले कुकुरले घिउ पचेन भन्ने तरिकाले भनिरहेछन्। स्वर्णिम वाग्लेका कुरा एक थरी छन्। नेपाली मन छ, नेपाली मस्तिष्क छ छैन थाहा छैन, तर हेर्दा नेपाली जस्ता देखिने मान्छेहरूले एमसिसीको पक्षमा वकालत गरिरहेछन्। एक थरी मान्छेले हाउगुजीको रूपमा चित्रण गरिरहेछन्। त्यही भएर मैले हो के पृष्ठभूमिमा जानुभन्दा अगाडि के हो एमसिसी भनेको अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको एउटा निगम हो, एउटा वाणिज्य शाखा हो त्यो अमेरिकाको। र किन त्यो निर्माण गर्न पुग्यो, एमसिसी किन फर्मेसन गर्न पुग्यो अमेरिकाले भन्ने सन्दर्भमा जब चाहिँ सेप्टेम्बर 11 मा चाहिँ आतङ्कवादीहरूले चाहिँ त्यहाँका चाहिँ ट्विन टावरहरूमा पेन्टागनमा आक्रमण गरेर चाहिँ जुन क्षति पुर्याए, त्यसपछि अमेरिकाले आफूलाई रिथिङ गरेको र थर्ड वर्ल्ड कन्ट्री र विकासोन्मुख कन्ट्रीहरूमा आफ्नो प्रभाव र प्रभुत्व कसरी कायम गर्न सकिन्छ र सहस्राब्दी चुनौती निगम मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको अङ्ग्रेजीमा भयो र यसको नेपालीको अर्थ के हुन्छ, सहस्राब्दी चुनौती निगम भन्ने हुन्छ। उनीहरूलाई यो 100 वर्षमा आइपर्ने चुनौतीहरू के हुन् र ती चुनौतीहरूलाई चिरेर अमेरिकाको इम्पायरलाई चाहिँ सशक्त र प्रभावकारी बनाइराख्नको निम्ति अमेरिकनहरूले अगाडि सारेको एउटा कार्ययोजना हो। र विशेष गरेर 2002 मा तत्कालीन जुनियर जर्ज डब्ल्यू बुशले अगाडि सारेको कन्सेप्ट हो यो सेप्टेम्बर 11 को घटनापछि उनीहरूले आफ्नो एउटा इम्पायरलाई चाहिँ कायम राख्नको निम्ति र सब विस्तार गर्नको निम्ति 2002 मा यो अवधारणा ल्याए। इन्टरकन्टिनेन्टल डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ एउटा सम्मेलन थियो, त्यो सम्मेलनमा यो अवधारणा आयो र त्यसपछि तपाईँको त्यो 2 मा त्यो आउनुभन्दा अगाडि अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति भनेर 2002 मै आयो र त्यसपछि त्यसले चाहिँ एमसिए भन्ने अवधारणा ल्याएर 2003 मा मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने एउटा एक्ट बनाएर उसले चाहिँ एमसिसीलाई अगाडि बढाउनु निम्ति 2004 देखि उसले अगाडि बढाएको त्यो एउटा पृष्ठभूमि पनि हो। तपाईसँग मसँग सबै छन्। मैले अहिलेसम्म तथ्य प्रमाणहरू बिना बाहिर बोल्ने कुरा हुन्न र यो स्वाभाविक रूपमा मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको सामरिक रूपमा विश्व महाशक्ति राष्ट्रको रूपमा रहेको अमेरिकाले आफूमा आइपर्ने चुनौतीहरूलाई समयमै चिर्ने र आफ्नो प्रभुत्वलाई थप स्ट्रङ बनाउने स्ट्राटेजी अन्तर्गतै बनाएको थियो र त्यो नेपालको सन्दर्भमा अमेरिकाले 2002 मा 3 मा एक्ट बनाएर फरवर्ड सुरु गरे तापनि नेपालको सन्दर्भमा 2010 बाट यसको छलफल र बहस हुनु पुगेको थियो। अब त्यहाँ चाहिँ वास्तवमा चुरै कुरो पत्ता लगाऊ कि आज कसैलाई दुधकार्ने कसैलाई धारे हात लाउनु भन्दा पनि को मान्छे संलग्न छन्, कुन राजनीतिक पार्टी संलग्न छन् र कसरी भयो एमसिसीमा हामी आज गुह्य कुरोमा प्रवेश गरौँ न त। अब 2000 देखि 2002 देखि 2003 मा आएर एक्ट बन्यो, यो सबै बन्दै आयो। नेपालकै लागि त बनाएको थिएन अमेरिकाले, थिएन। उसले आफ्नो 100 वर्षको चुनौतीलाई टार्गेट गरेर यो प्रोग्राम अगाडि सार्यो। तपाईँले त्यहाँसम्म भन्ने 2010 मा यसमा र्याल काट्ने नेपालीहरू को थिए? यो कतिपय नेताहरूले चाहिँ त्यति बेलाको ब्युरोक्रेटलाई मात्रै दोष दिएर पन्छिन खोज्नु भएको छ। वास्तवमा 2010 पछि यसमा र्याल काट्ने राजनीतिक दलका नेता थिए अथवा स्थायी सरकार ब्युरोक्रेट थियो अथवा को थियो? कसरी यो सुरुवात? एमसिसी को अवधारणा जब 2003 बाट एक्ट अनुसार अगाडि आइसकेपछि अमेरिकनहरूले यस्तै हाम्रो नेपाल जस्ता थर्ड वर्ल्ड कन्ट्री र विकासोन्मुख राष्ट्रहरू अथवा गरिब राष्ट्रहरूमा
यो संरचना विस्तारको निम्ति उसले पहल कदमी सुरु गरेकै थियो र लबिङ गर्यो। तर लबिङ गर्ने सन्दर्भमा नेपालका राजनीतिक पक्षहरूबाट पनि विशेष गरेर चाहिँ 2062-63 को परिवर्तन पछिको जो अन्तरिम सरकार भयो, त्यो अन्तरिम सरकारकै बेलामा यो मिलेनियम च्यालेन्ज कर्पोरेसनका अवधारणाहरूलाई यो वा त्यो आवरणमा चाहिँ घुसाउन नखोजिएको होइन, त्यसको अध्ययन गर्दै जानुहुन्छ भने र पछि तपाईँको माधव नेपाल प्रधानमन्त्री बन्नुभयो नि जुन बेला, र माधव नेपाल प्रधानमन्त्री भएकै बेलामा यो एमसिसीलाई प्रवेश गराउन खोजिएको थियो र माधव नेपालको प्रधानमन्त्री कालको चाहिँ अर्थ मन्त्रालयले पनि यसबारेमा डिबेट चलाएको पाइन्छ। सुरेन्द्र पाण्डे अर्थमन्त्री हो, डिबेट चलाएको पाइन्छ। त्यसले गर्दा त्यो डिबेटको मूर्तीकरण कति बेला भयो भन्दाखेरि अनौपचारिक रूपमा भएका डिबेटहरू थिए त्यति बेला, त्यसलाई औपचारिकरण गर्न बाँकी थियो। तर त्यसलाई औपचारिक गर्ने, त्यो डिबेटलाई औपचारिकरण गर्ने सन्दर्भमा 2068 सालमा जब बाबुराम भट्टराई प्रधानमन्त्री र वर्षमान पुन अर्थमन्त्री बन्नुभयो त्यति बेला नेपाललाई थ्रेसहोल्डमा पारियो औपचारिक रूपमा, त्यहाँबाट प्रवेश औपचारिक रूपमा एमसिसीसँग चाहिँ नेपालले साझेदारी गर्ने र एमसिसीको रणनीतिक योजनामा नेपाल जानपर्छ भनेर चाहिँ 2068 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला भएको देखिन्छ र अर्थमन्त्री वर्षमान पुन त्यति बेला हुनुहुन्छ। र वर्षमान पुनले यो एमसिसीलाई अगाडि बढाउनु निम्ति उहाँले आफ्नो मन्त्री स्तरको निर्णय गरेर अनि मन्त्री परिषदमा चाहिँ तपाईँको वार्ता समिति बनाउन प्रस्ताव ल्याएर त्यो त्यति बेलाको मन्त्री परिषदले पास गरेर एमसिसीसँग चाहिँ थप छलफल र बहस गर्नको निम्ति त्यो बाबुराम र वर्षमान पुनको बेलामा एउटा वार्ता समिति बनाएर अगाडि बढाइयो र त्यो वार्ता समिति छलफल हुँदै हुँदै गर्दा उहाँकै कार्यकालमा नेपाललाई थ्रेसहोल्डमा पारिएको पाइन्छ। यो थ्रेसहोल्डको कुरा तपाईँले गर्नुभयो, हाम्रा छनौट गर्ने सन्दर्भ त्यो पृष्ठभूमि तयार भयो। त्यति बेला डाक्टर बाबुराम भट्टराई र वर्षमान पुनले विकासमा जस्तै हाइटेन्सन पावर र सडकको लागि मात्रै सोचेर उहाँहरूले गर्नुभएको थियो अथवा नेपालमा विकासको संरचनाको लागि मात्रै उहाँहरूले एमसिसी आवश्यकता देख्नु भएको थियो, अथवा काहीँ कतै जसरी हामी इन्डो पश्चिमा भन्छौँ, किनभने आइपिएस त जोडिया थिएन नि त्यति बेला, हामी इन्डो पश्चिमाको रणनीति भनेर जसरी व्याख्या गर्छौँ, जसरी बुझ्छौँ, त्यो चङ्गुलमा उहाँहरू परेर जानाजान गर्नुभएको थियो या नेपाललाई विकास समृद्ध र सुनौलो भविष्य, जनताको सुनौलो भविष्यको लागि गर्नुभएको के थियो? त्यो यो जुन कुरा एमसिसीमा इन्डो पेसिफिक रणनीति कहिले जोडियो र एमसिसी इन्डो पेसिफिकको अङ्ग थियो थिएन आरम्भमा भन्ने सन्दर्भमा आरम्भमा थिएन। यो प्रक्रिया चल्दै चल्दै छलफल जस्तै बाबुरामको पाला थ्रेसहोल्डमा पर्ने, त्यसपछि चाहिँ खिलराज रेग्मीको पालामा चाहिँ यसलाई अर्थमन्त्री यिनीहरूले थप यसलाई चाहिँ समृद्ध यसलाई चाहिँ वार्ता सम्झौता आन्तरिक सम्झौताहरू गर्दै जाने, त्यसपछि रामशरण महतले त यसलाई रामशरणबाट छनौटै गरियो एमसिसीमा हामी जाने भनेर एमसिसी छनौट भएले नेपाललाई छनौट गरे उहाँहरूको पालामा। त्यसपछि केपी ओली र विष्णु पौडेलको पाला पनि एउटा चाहिँ एग्रिमेन्ट गरिएको छ। त्यसपछि तपाईँको चाहिँ प्रचण्ड आउनुभयो र प्रचण्डजीको पालामा यो प्रोसेस परराष्ट्र मन्त्री कृष्णबहादुर महरा हुनुहुन्थ्यो, अर्थमन्त्री कृष्णबहादुर महरा हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री सायद डाक्टर प्रकाश शरण महत त्यति बेलाको परराष्ट्र। यो बेलामा यसले चाहिँ मूर्तीकृत पाएको छ र मूर्तीकरण भएर सबै एग्रिमेन्ट गर्नको निम्ति तयारी पूर्वाधारहरू सबै तयार त्यहाँसम्म आउँदा भइसकेपछि शेरबहादुर देउवाको प्रधानमन्त्री काल आयो जो 74 सालमा भदौतिर, अनि उहाँहरूले त्यति बेला माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको संयुक्त सरकार थियो र त्यति बेलाका अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री कृष्णबहादुर महरा हो क्यारे, अनि प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो र अनि उहाँहरूभन्दा अगाडिका चाहिँ सरकारले तयार पारेका अविच्छिन्न काम गर्दै आएर उहाँहरूले त्यो मन्त्री लेभलमा मात्रै होइन मन्त्री परिषदमा समेत निर्णय गरेर उहाँहरूले अगाडिका सरकारहरूले यसलाई अगाडि बढाउनु निम्ति निर्णय गरेका छन् र शेरबहादुर देउवाको पालामा निर्णयार्थ पेश गरेर अन्तिम सम्झौता गर्ने तयारी पुरा भइसकेपछि शेरबहादुर देउवाको मन्त्री परिषदले ज्ञानेन्द्रबहादुर कार्कीलाई अमेरिका पठाएर एमसिएको चाहिँ जोनाथसँग चाहिँ सम्झौता गर्ने एउटा आधार तयार पारेर ज्ञानेन्द्रबहादुर कार्कीजी अमेरिका गएर 1917 सेप्टेम्बर 14 एमसिसीसँग यहाँ नेपाल 2017 सेप्टेम्बर 14 2074 साल भदौ 29 गते भदौ 29 नेपाली उहाँहरूले सम्झौता गर्नुभएको छ। त्यसले गर्दाखेरि मैले यहाँले गरेको प्रश्नको जवाफ खोज्ने सन्दर्भमा के शेरबहादुर देउवाको मन्त्रीमण्डलले मात्रै गल्ती कमजोरी गरे हो त? त्यो त होइन, त्यसभन्दा अगाडिका सबै सरकारहरू जिम्मेवार छन्। या मानिसहरूले शेरबहादुर देउवालाई मात्रै आलोचना गर्ने सवाल अथवा केपी ओलीलाई मात्रै आलोचना गर्ने सवाल प्रधान विषय होइन। यो एमसिसीको अवधारणा जब नेपालमा ल्याइयो
त्यसलाई छलफल बहस गराउँदै जाने सवालमा त मन्त्री लेभलमा र मन्त्री परिषद लेभलमा छलफल बहस हुँदै आइरहेको छ। म यी डकुमेन्टहरू पनि यहाँलाई प्रस्तुत गर्न चाहन्छु। यी डकुमेन्टहरू यहाँ तपाईँको 101 डकुमेन्टहरू छन्। यी डकुमेन्टहरूमा उहाँहरूले कसका पालामा कुन खालका सहमति समझदारी हुँदै आएर एमसिसीसँग सम्झौता गर्ने पूर्वाधार विकास भयो, पूर्वाधार तयार भयो र एमसिसी सम्झौता भयो भन्ने सन्दर्भका पाठहरू यहाँ स्पष्ट रूपमा उल्लेख गरिएका छन्। त्यसले गर्दाखेरि शेरबहादुर देउवाको प्रधानमन्त्री कालमा अथवा माओवादी केन्द्र र काङ्ग्रेसको संयुक्त वाम गठबन्धनको सरकारका पालामा भएको यो एमसिसी सम्झौता हो र यो एमसिसीका अन्तर्वस्तु कस्ता छन् भन्नुहुन्छ भने तपाईँ हामी नेपाली आमाका सन्तान भएको नाताले यो नेपाली आमाको छातीमा बुट बजार्ने काम हामीबाट हुन सक्दैन। त्यसकारणले यसका अन्तर्वस्तु र समझदारीका बुदाहरू खोज्दै जाँदाखेरि असाध्यै राष्ट्रघाती प्रावधानहरू यहाँ समेटेका रहेछन्। यदि कि नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता र सार्वभौमिकतालाई नै दखल गर्ने गरी नेपाल स्वतन्त्र राष्ट्र हो वा नभइपुग्नेछ हो भन्ने कोणमा प्रश्न उठ्ने गरी उहाँहरूले सम्झौता गर्न पाउनु भएको छ। त्यो पृष्ठभूमि तयार पार्दै आउनु भएको छ। त्यसले गर्दाखेरि विगतका देउवादेखि लिएर ओलीदेखि लिएर प्रचण्डदेखि लिएर बाबुराम माधव र सुशील कोइराला खेल्दा यी सबै एमसिसी सम्झौता गर्नमा जिम्मेवार हुनुहुन्छ। उहाँहरू कति अध्ययन गर्नुभएको थियो अथवा कति अध्ययन गर्नुभएको थिएन एमसिसीको बारेमा, त्यसका बुदाहरू केलाउनु भएको थियो थिएन, उहाँहरूको भाषागत रूपमा उहाँले कति हेर्नुभएको थियो थिएन भन्ने प्रश्न अब प्रश्न छ। प्रधानमन्त्री जस्तो व्यक्तित्वहरू, मन्त्री जस्तो व्यक्तिले पढ्नु भएन, बुझ्दैन भन्ने कुरो त हामीले भन्न मिल्दैन। त्यसले उहाँहरूले पढ्नुभयो, बुझ्दै पनि नेपाललाई घात हुने खालका बुदाहरू राखेर, प्रावधानहरू राखेर सम्झौता गर्नुपर्ने बाध्यात्मक अवस्था केले सिर्जना गरौँ? यहाँनिर गम्भीर हो। यही प्रश्न म तपाईँलाई सोध्दैछु। तपाईँ यसमा अनुसन्धानमा पनि हुनुहुन्छ, अध्ययनमा पनि तपाईँले लाग्नु भएको छ, निकै प्रमाणहरू पनि जुटाउनु भएको छ। अब तपाईँले भनिदिनुहोस् उहाँहरूलाई के बाध्यता छ एमसिसी बोक्नु पर्यो? हो, नेपालको राष्ट्रिय राजनीतिमा सन् 1816 को कृत्य सुङ्गोली सन्धि पछि नै त्यति बेला इस्ट इन्डिया कम्पनीको प्रभाव नपरिरहन सकेन र 1950 मा स्वतन्त्रता भारत स्वतन्त्र भइसकेपछि पनि त्यसको बाछिटा नेपालको राष्ट्रिय राजनीतिमा परि नरहन सकेन र यो विगतकै बाह्य शक्तिको प्रभाव युवा त्यो कणमा नेपालको राजकीय सत्तामा रहिरहेको, त्यो राणाका पालामा पनि रह्यो, त्यो पञ्चायतमा पनि रह्यो, त्यो बहुदलमा पनि रह्यो र परिवर्तित नेपालको सामाजिक परिवेशले ती बाह्य शक्तिका हस्तक्षेप र प्रभावहरूलाई चिर्न सकेन र ती तिग्रम र षड्यन्त्रहरूलाई किनारा लाउन सकेन र त्यसैको निरन्तरताका नयाँ संस्करणहरूमा नेपालका राजनीतिक दलहरू पनि फस्दै गएको देखिन्छ, नेतृत्वहरू फस्दै गएको देखिन्छ। हुनसक्छ फस्नका पछाडि ती नेतृत्वहरूका निहित स्वार्थपूर्तिका विषय पनि हुन सक्छन्, तर हामीले ती व्यक्तिका निहित स्वार्थपूर्तिका पछाडि दौडेर मुलुकको स्वत्व र चिरहरणका मुद्दालाई त हामीले ठुलो हेरेर भन्न सकिन्छ, त्यसलाई त विरोध गर्न पनि अब के छ हामीसँग? अब अहिले जो एमसिसीको बारेमा जो असमान सम्झौता भयो भनेर चाहिँ, जो राष्ट्रहित विरुद्ध सम्झौता भयो भनेर जो प्रश्न उठेको छ, प्रश्न मात्रै होइन यहाँका डकुमेन्टहरूले पनि स्पष्ट पार्छ र जब चाहिँ 2017 सेप्टेम्बर 14 मा यो सम्झौता भयो, सम्झौता पछि यसलाई कार्यान्वयन गर्ने सवालमा कार्यान्वयन सम्झौता भएको छ। त्यो 2075 साल माघ 25 गते त्यो त युवराज खतिवडा अर्थमन्त्री, प्रधानमन्त्रीमा केपी शर्मा ओली र तपाईँको चाहिँ अर्थमन्त्रीमा युवराज खतिवडा भएको बेलामा युवराज खतिवडाको नेतृत्वमा कार्यान्वयन सम्झौता भएको छ। अब यो तपाईँमाथि प्रश्न उठ्ने भयो क्या, तपाईँ अहिले नेकपा एमालेसँग आबद्ध हुनुहुन्छ, तपाईँ एमसिसीको विरोधी हो, तपाईँ सुरुका दिनदेखि एमसिसीको विरोध गर्ने अग्रपङ्क्तिमा तपाईँ पनि हुनुहुन्छ। आज तपाईँकै अध्यक्षले 2075 मा फेरि त्यसको एउटा साइड सम्झौता गरिदिनु भएको छ। तपाईँकै त्यति बेलाका परराष्ट्र मन्त्री प्रदीप गिवानी गएर माइक पम्पियोसँग भेटेर आएर आइपिएसको अङ्ग होइन भन्नुहुन्छ, उनीहरू हो भन्छन्। अनि केपी शर्मा ओलीले तत्कालीन नेकपा हुँदाखेरि एमसिसी पारित गर्न अगाडि अग्रसर हुनुभयो, कृष्णबहादुर महरा त्यसैको कोपभाजनमा परे, अग्नि सापकोटामाथि पनि त्यो अझै छ, त्यो ह्याङ्गिङ भइरहेछ। केपी शर्मा ओली आज आएर संशोधन भन्नुहुन्छ, सत्तापक्षले के गर्छ भन्नुहुन्छ। अब तपाईँमाथि नैतिक प्रश्न उठ्ने भयो नि त आरसीजी? होइन, प्रश्न म माथि उठ्ने होइन, किन तपाईँ त त्यो पार्टीमा हुनुहुन्छ नि? होइन, म छु। राजनीतिक आस्था एउटा विषय हो, राष्ट्रियता भन्ने कुरो अर्को विषय हो, राजनीति एउटा विषय हो, राष्ट्रिय स्वत्व कायम गर्ने अर्को विषय हो। हामी राष्ट्र, यो माटो हाम्रा वीर पुर्खाहरूले गङ्गाका मैदानहरूमा खुँडा पखालेर साँध बसालेको यो नेपाल राष्ट्रको अखण्डता टुक्र्याउने सम्झौता त जोसुकैले गरून्, चाहे मलाई जन्म दिने मेरा बाबुआमाले गरून्, त्यसलाई हामीले विरोध र खेद व्यक्त गर्ने कुरा हुन्छ र त्यसको प्रतिवाद गर्ने कुरा हुन्छ। तर
अघिल्लो सरकारले गरेको अविच्छिन्न उत्तराधिकार लिने सन्दर्भमा केपी शर्मा ओलीको प्रधानमन्त्री कालमा त्यो एउटा शासकीय सत्ताको राजनीतिक कलाको दृष्टिकोणबाट त्यो अविच्छिन्न उत्तराधिकार लिनुपर्छ। तर केपी ओलीजीले एउटा विषयमा के ध्यान दिनु पर्थ्यो भने अघिल्लो सरकारले गरेका सम्झौता उति बेला पनि यो राष्ट्रघाती छ, असमान सम्झौता भएका छन्, राष्ट्रिय हित प्रतिकूल छन् भन्ने कोणबाट बस उठिरहेका सन्दर्भमा सामान्य आदरणीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले त्यसको बारे अनुसन्धान गरेर उनीहरूले आयोग बनाएर एउटा चाहिँ त्यो समिति बनाएर संसदीय समिति बनाएर यसको छानबिन गरेर यसले दिएको रिपोर्टको आधारमा सर्वदलीय सर्वपक्षीय समिति बनाएर त्यसको रिपोर्टको आधारमा अगाडि बढ्छु भनेर भन्नु पर्थ्यो। त्यो अविच्छिन्न उत्तराधिकारको नाममा अगाडि बढ्छु पास गर्छु भनेर उहाँले पनि एउटा चाहिँ त्यसलाई निरन्तरता दिनुभयो। आफैले बोल्नु आएको छ, उहाँ आफैले पनि बोल्नु हो नि, अस्ति बोल्नु आएको छ। तर त्यो गल्ती थियो। किन गल्ती थियो भन्नुहुन्छ भन्दाखेरि युवराज खतिवडा राजनीतिक चेतबाट आएको मान्छे थिएनन्, एउटा ब्युरोक्रेसीबाट आएको मान्छे र विशेष त पहिलेदेखि नै पश्चिमाहरूले का कन्सल्टेन्टको चाहिँ परामर्शदाताको रूपमा काम गरेका युवराज खतिवडा जस्ता गैर राजनीतिक चरित्रका मानिसहरूलाई जब अर्थमन्त्री वामपन्थी सरकारले बनायो नि त्यहाँनिर कमजोरी भयो र अमेरिकाले सुरुदेखि नै पालेको मान्छे युवराज खतिवडा हो भन्ने कुरा त उनका चाहिँ गतिविधिले छ्याङ्गै थियो। यो कुरा केपी ओलीलाई थाहा थिएन? थाहा थिएन भन्न त कसरी सकिन्छ? ओली जस्तो यस्तो पढे लेखेको चाहिँ एउटा चलाक चाहिँ एउटा ऋषि मनको मान्छेलाई थाहा थिएन भन्न मैले सक्दिनँ। किन भन्नुहुन्छ समकालीन राजनीतिमा ओली अति चतुर, अलि पढेको, शास्त्रीय इतिहास र वर्तमान राजनीति सबै जानेको मान्छे होइन, औपचारिक होइन तर अनौपचारिकमा उहाँ चतुर र पढ्ने र अध्ययन गर्ने खोज्ने नेता। तर त्यस्तो नेता पनि युवराज खतिवडा जस्तो चाहिँ एउटा बदनाम पात्रलाई अर्थमन्त्री बनाएर त चुक्नुभयो नि। त्यो बदनाम बनाउनुको कारण त उहाँले एमसिसीलाई त अगाडि बढाउनुको निम्ति नरेन्द्रको बल दिएर त खतिवडा त लाग्नु भयो, एउटा पाटो भयो। तर कम्युनिस्ट पार्टीको ओली नीतिको सरकारलाई बदनाम गराउनुको निम्ति जनतामा नैराश्य पैदा गराउने भूमिका त अर्थमन्त्रीले ल्याएका नीति कार्यक्रम र बजेटले पनि खेल्यो। त्यो एमसिसीको सवालमा भन्नुहोस्, वृद्ध भत्ता कटौती गर्ने सवालका विषयहरू भन्नुहोस्, अलिक करलाई बढी चाहिँ टाइट गरेर चाहिँ एउटा सङ्कटका घडीमा गुज्रेको नेपाली उद्यम व्यवसायीहरूलाई चाहिँ एउटा सब्सिडी दिने सवालमा टाइट गरेर चाहिँ नदिएर चाहिँ तपाईँको वामपन्थी सरकार चाहिँ असाध्यै रुग्न हुन्छन्, कठोर हुन्छन् भन्ने सन्देश त युवराज खतिवडाले दिए नि। त्यो त बोक्ने त फेरि केपी ओली एउटा मन्त्रीको कमजोरी भयो भन्ने केपी ओलीले थाहा पाउनु त्यो भयो। त्यो कमजोरी ओलीजीले थाहा पाएर नै पछि चाहिँ उहाँलाई चाहिँ अर्थमन्त्रीमा दोहोऱ्याउनु भएन। त्यो त उहाँको संसदीय मान्यता अनुसार पदै रहेन नि। त्यो एउटा इतिहासको महाभूल थियो। उहाँले आत्मसमीक्षा गर्नु होला नगर्ला कुनै बेला आरसी न्यौपानेले एमसिसीको बारेमा जसरी पुष्पकमल दाहाल र केपी शर्मा ओलीमाथि औँला ठाडो पारेर कुरा गर्न सक्नुहुन्थ्यो, आज त्यो तपाईँसँग हिम्मत छ? अब किन नहुने हामीसँग हिम्मत? आम जनताको पक्षमा हामी नरहेर कसको पक्ष एउटा व्यक्ति विशेष प्रधान त होइन नि, पार्टीमा त नीति प्रधान हुन्छ। हेर्नुहोस् हामीले केपी ओलीजी प्राविधिक रूपमा पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यो ठाउँमा भोलि आएर चाहिँ अर्को व्यक्ति पनि आउन सक्नुहुन्छ। तर नीति भनेको त अविच्छिन्न हुन्छ र हुन त त्यो नीति समय सापेक्ष परिवर्तित पनि हुन्छ। मदन भण्डारीले भन्नुभयो जस्तै अर्ध सामन्ती र अर्ध उपनिवेशिक सामाजिक संरचनालाई तोडेर हामी चाहिँ परिवर्तन गर्ने एउटा हिमायती शक्ति एमाले भएको नाताले एमाले जनताको समाजवादी चेतनाको सम्बोधन गर्नुपर्छ भनेर मदन भण्डारीले, मनमोहनले भनेका कुरा र पुष्पलालहरूले भनेका कुरालाई अनि केपी ओली, आरसी न्यौपानेहरू, एबिसी एक्सवाइजेडले तिलाञ्जली दिएर पार्टीको नीतिलाई प्रहार गर्ने कुरो त आउन होला। कसैको नीत स्वार्थ स्वभावका विषयले कहीँ आँच पुग्ला, त्यो एउटा व्यक्तिगत कुरो भयो। तर राष्ट्रिय मुद्दामा त्यो एमसिसी जस्तो मुद्दामा होस् वा असमान सन्धि सम्झौतालाई पुनरावलोकन गर्ने सन्दर्भमा होस्, यो यावत विषयमा त साझा सरोकार र साझा समिति निर्माण गर्नुपर्छ। यो काङ्ग्रेस एमालेको मात्रै प्रश्न होइन, साना ठुला सबै दलहरूको साझा सरोकारको विषय, आम जनताको साझा सरोकारको विषय, साझा सरोकारको विषयमा मेरो निहित स्वार्थपूर्तिका विषय बनाउन खोजियो भने त मुलुकको लागि घात हुन्छ। त्यही हिजोका कमजोरीहरूमा मलाई लाग्छ केपी शर्मा ओली आदरणीय अध्यक्षले समीक्षा गर्नुभएको होला। तर तपाईँको अध्यक्ष हिजो जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, तत्कालीन नेकपाको प्रधानमन्त्री हुँदाखेरि जुन तपाईँहरूसँग जनमत थियो, त्यति बेला चाहेको भए केपी ओलीले एमसिसी रोक्न सक्नुहुन्थ्यो नि, त्यो हिम्मत किन देखाउनु भएन? आज सोध्न सक्नुहुन्छ यो प्रश्न? होइन, सकिन्छ। उहाँले गल्ती गर्नुभएको म त प्रश्न भन्न सक्छु। त्यो एमसिसीलाई उहाँले जो अगाडि बढाउने अविच्छिन्न उत्तराधिकारी रूपमा मैले त्यो गरेँ भनेर उहाँले भन्नुभएको छ अहिले, ठिक छ, त्यो हो। तर त्यसलाई समीक्षा गर्ने पाटोमा लान सकिन्थ्यो, त्यसलाई अन्वेषण गर्ने पाटोमा लान सकिन्थ्यो र संसदीय सुनवाईको मुद्दा बनाउन सकिन्थ्यो, संसदको छानबिन समिति बनाएर त्यसलाई के हो भन्ने कुरा ल्याउन सकिन्थ्यो। त्यो गल्ती गर्नु, त्यो उहाँहरू नगर्नुको पछाडि त्यहाँ कमजोरी देखिन्छ। अब त्यो कमजोरीको बारेमा तपाईँ अझै कडा रूपमा प्रस्तुत हुनुहुन्थ्यो। तपाईँले मसँग भन्नुभएको पनि छ यिनीहरूले इन्डो पश्चिमाको हन्डी खाएका छन्, तपाईँको भाषा यही हो। त्यो अन्तर्वार्ता अहिले पनि सुरक्षित छ कि साँच्चीकै यिनीहरूले हन्डी खाएका थिए? होइन, मैले केपी शर्मा ओली अब राष्ट्रको निम्ति 50औं वर्ष त्याग गरेको बलिदान के अरे त्याग समर्पण उत्सर्गबाट आएको नेता, जेल नेल खण्ड ठक्कर खाएर आएको नेता, समकालीन नेताहरूमा मुलुकलाई पुरै भेटिकन सिटीको सिस्टर कन्सर्न बनाउनुपर्छ भनेर प्रचण्ड शेरबहादुरहरू माधवहरू लाग्दाखेरि कम रामको नाम त लिएन केपी ओलीले। तर उहाँ नै होइन, होटलमा गएर सोल्टी होटलमा गएर 3 दिन बसेर होली वाइन खाएर आउने उहाँ नै होइन र? होइन, त्यो के अर्को केपी ओली? त्यो उहाँको कमजोरी हो। माधव नेपाल त्यसका चाहिँ संयोजक हुनुहुन्थ्यो,
माधव नेपाल हिजोदेखि नै इन्डो पश्चिममा रणनीतिक स्वार्थपूर्ति अभ्यासको गोटी बनेर आएको कुरामा तपाईँ हामी अनभिज्ञ छैनौँ। माधवजीले केपी ओलीलाई चाहिँ त्यहाँ लगेर फसाइदिनु भएको थियो। तर ओली किन फस्नु हो भन्ने प्रश्न इतिहासले गरेको छ। जानुहुँदैन फस्ने व्यक्तित्व हो र केपी ओली होइन, उहाँ त्यो कुन नियतबाट जानु हो इतिहासले उहाँप्रति प्रश्न गरेको छ। त्यो उहाँले जवाफ दिनु होला। तर पछि मलाई माधव नेपालले फसाए भनेर केन्द्रीय समितिको बैठकमा चाहिँ उहाँले बोलेका कुराहरू केन्द्रीय समितिमा स्थायी समितिमा सचिवालयका साथीहरूले बाहिर ल्याउनु भएको छ। फस्न हुन्थेन। तर आज माधव नेपालको पक्षबाट एउटा प्रश्न उठिरहेको छ। केपी ओलीका पक्षका मान्छेहरू जानी हामीलाई क्रिस्चियनिटीको बिल्ला भिराउँदैछन्। म रक्षाबन्धनमा डोरो बाँधेर बसेको छु, म हिन्दू धर्म मान्छु भनेर माधव नेपालले एउटा कार्यक्रमबाट प्रष्टीकरण दिनुपर्ने। त्यो एउटा त यसो हेर्नु, जब तपाईँ हामीले जनताले सचेत पङ्क्तिले यी नेपालको राष्ट्रिय स्वत हो, हामी कुनै एउटा धर्मको पक्षपाती मात्रै होइन, हामी सबै धर्मलाई समान व्यवहार गर्छौँ। वसुधैव कुटुम्बकम भन्ने हाम्रो संस्कृति हो। संसारका सबै मानिसहरू एउटै परिवारका सदस्य हो भने त हाम्रो संस्कार संस्कृति हो। हामीले कुनै धर्मलाई किनाराकृत गर्ने, कुनै धर्मलाई स्वीकरणीय गर्ने भन्ने हाम्रो अभ्यास। तर नेपालको राष्ट्रिय राजनीतिमा नेपालका यहाँका माथि किराँत धर्म भन्नुहोस्, यहाँका चाहिँ बुद्ध धर्म भन्नुहोस्, वैदिक सनातन हिन्दू धर्म भन्नुहोस्, ती धर्महरूमा लोभ लालच प्रलोभन देखाएर गरिब सोझा साझा इमान्दार मान्छेहरूलाई किनेर धर्मान्तरण गराउने र क्रिस्चियनिटी डेभलप गरेर चाहिँ भेटिकन सिटीको सिस्टर कन्सर्न बनाउन सकिन्छ भन्ने कि ध्येय करोडौँ अरबौँ लगानी गरेको लगानीबाट पनि पुष्टि हुन्छ। र त्यसमा पटक पटक धर्मान्तरण गर्ने प्रोजेक्टका मान्छेलाई राज्यले पक्रिएर देश निकाला गरेका परिघटनाहरूबाट पनि उजागर हुन्छ। त्यही कारण यहाँनिर माधव नेपालले आरोप लगायो भने माधव नेपाल त हिजैदेखि नै तपाईँको जब चाहिँ 32 सालमा कोके बनेर 35 सालमा माले बनेर 39 सालमा सिपी मैनाली महासचिव बन्नुभयो। सिपी मैनालीलाई हटाउने परिघटनामा पनि र नेपालमा तत्कालीन राजा वीरेन्द्र नेपाललाई शान्ति क्षेत्र प्रस्ताव गर्दाखेरि माधव नेपालले त्यसको विरोध गरेर इन्डियाले पनि विरोध गरेर इन्डियाले माधव नेपाल मार्फत तपाईँको शान्ति प्रस्तावलाई विरोध गर्नको निम्ति र त्यो शान्ति प्रस्तावलाई समाधान सिपी मैनालीलाई हटाएर त्यहाँ माधव नेपाल महासचिव बनाउनको निम्ति रहले त्यति बेलै प्लान बनाएको थियो। र माधव नेपाल त्यति बेलादेखि नै इन्डो पश्चिमाका गोटी हुनुहुन्थ्यो भन्ने कुरा घटनाक्रम, चाहे त्यो हरि नेपालको चाहिँ हत्याकाण्डसँग कुराहरू भन्नुहोस्, चाहे तपाईँको चाहिँ सिपी मैनालीलाई हटाएर चाहिँ आफू बन्ने अभिष्ट नै किन होस्, उहाँको भरे त्यो अभिष्ट पुरा भएन र त्यहाँ चाहिँ तपाईँको झलनाथजीहरू आउने अवस्था बन्यो। सिपी हटे पनि माधव नेपाल हिजैदेखि नेपालको राष्ट्रिय स्वत्वमाथि प्रहार गर्दै आइरहेको मान्छे, आफ्नै आमाको क्रिया नगर्ने, आफ्नै बाउको क्रिया नगर्ने, आमा बित्दाखेरि चाहिँ दरबारमा क्रिया गर्न छोडेर चाहिँ लक्ष्मण खड्कासित प्रतिस्पर्धा गरेर तपाईँको चाहिँ निवेदन हाल्न जाने माधव नेपाल होइन। अनि होलीबाइन सारा दक्षिण कोरियन युनिफिकेसन चर्चको चाहिँ नेपाललाई सिस्टर कन्सर्न बनाउनुको निम्ति त्यो युनिफिकेसन चर्च भनेको सिआइएको अर्को कन्सर्न हो, अर्को युनिट हो। त्यो युनिटलाई सफ्ट कर्नरबाट नेपालमा ल्याएर एकराज ढकाल भन्ने मान्छे मार्फत नेपालका सब जनप्रतिनिधिलाई काठमाडौँ भेला गराएर अनि चाहिँ होलीबाइन त्यो चाहिँ डाक्टर सनमुनको वीर्य मिसिएको रसादन रसपान गराउने काम त माधव नेपालको नेतृत्वमा भएको हो नि। भोलि त्यहाँ केपी ओलीजी पनि जानुभयो, त्यो उहाँको ठुलो कमजोरी छ र उहाँले आत्मसमीक्षा गर्नुभयो होला, म भन्नुभयो होला। बाहिर सार्वजनिक आत्मलोचना गर्नु होइन मैले जान्ने कुरो भएन। र आम जनप्रतिनिधिलाई त्यहाँ बोलाएर होलीबाइन खुवाएर, त होलीबाइन भनेको त त्यो डाक्टर सनमुनको वीर्य मिसाएको पान हो। त्यो खाइसकेपछि सबै त्यो परिवारको सदस्य हुन्छ भने त्यो उनीहरूको बाइबलमा लेखेको पनि छ, हेर्नुहोस् त्यो युनिफिकेसन चर्चको बाइबलमा। त्यो यस्तो राष्ट्रघाती अभिष्ट सांस्कृतिक साम्राज्यवादको अभिष्ट पुरा गर्ने काम माधव नेपालले नेतृत्व गर्नुभयो। त्यसमा शेरबहादुर पनि पाउनु भएको छ, त्यसमा चाहिँ तपाईँको गिरिजाप्रसाद कोइरालाले पाउनु, कि शान्ति पुरस्कार त गिरिजाप्रसाद कोइरालाले पनि लिनुभयो नि युनिफिकेसन चर्चको। त्यो लिनु हुन्थेन, प्रचण्डले लिएका छन् शान्ति पुरस्कार, लिनु हुन्थेन। र त्यहाँ 3 दिन सोल्टेउटरमा बसेर केपी ओलीले जो गर्नुभयो, देशै संसारभरिका राष्ट्र प्रमुख हुने आएका म त्यहाँ एउटा कर्सी भूमिका निर्वाह गर्न गएको हो भनेर त भन्नुभएको छ। तर सोच्नु पर्थ्यो, जानु हुन्थेन होइन। हगेपछि दैलो देख्ने प्रवृत्ति राम्रो होइन। त्यस सवालमा त हामीले ओलीजीले तपाईँले कमजोरी गर्नुभयो भनेको छ, उहाँले रियलाइज पनि गर्नुभएको छ। तर तपाईँहरूले माधव नेपाललाई जुन कुराले धुत्कार्नु भएको छ, 2039 साल 32 सालदेखिका ती मनमा भएका कुण्ठाहरू तपाईँ अहिले पोख्दै हुनुहुन्छ। आजसम्म तपाईँहरूले सँगै हुँदा यो कुरा नदेख्ने, भन्न नसक्ने, आज माधव नेपाल तपाईँहरूबाट माना चामल गरेर गइसकेपछि आज यसरी दुध मैले यो कुरो उहाँ पार्टीमा छँदै पनि गरेँ। यस्ता कमजोरीको बारेमा चाहे ओलीजीले गरेका कमजोरी, चाहे प्रचण्ड माधवले हेर्नुहोस् मेरा हिस्ट्रीका डकुमेन्टहरू हेर्नुहोस्, नेपालका आर्टिकलहरू हेर्नुहोस्, राष्ट्रिय दैनिकहरूमा निस्केका, मैले यस्ता मुद्दाहरूमा आलोचना गर्ने गरेको छु। तपाईले अलि बढी केपी ओलीले त बोक्नुभयो भन्ने तपाईँ अहिले उहाँ होइन, के छ तपाईँको त्यो स्वाभाविक रूपमा म नेकपा एमालेको एउटा कार्यकर्ता हुँ। म नेकपा एमालेको अध्यक्ष भएको नाताले मैले उहाँलाई रचनात्मक सुझाव दिने हो। हेर्नुहोस्, मैले धम्सात्मक निषेधात्मक आलोचना गर्न सक्दिनँ। तर केपी ओलीले कम्युनिस्ट आन्दोलन छेदविच्छेद पार्नुभयो। 70 वर्षको कम्युनिस्ट आन्दोलन केपी ओलीबाट छेदविच्छेद भयो। सगरमाथाको शिखरमा गाडेको कम्युनिस्टको झन्डा च्यातचुत पार्नुभयो। निरङ्कुश हुनुभयो केपी ओली, स्वेच्छाचारी हुनुभयो। केपी ओली एमाले नै होइन, कम्युनिस्ट नै होइन भनेर अर्को समूह भनिरहेछ होइन। त्यो एउटा आरोप प्रत्यारोपको परिस्थितिमा जस्तै पार्टीभित्र आएका समस्याहरूलाई मित्रवत छलफल बहस गरेर, मित्रवत अन्तरसङ्घर्ष गरेर
तपाईँ हल गर्न सकिने कुरामा त्यो जब त्यो विषय शत्रुतापूर्ण हुन जान्छ नि, शत्रुतापूर्ण हुन गइसकेपछि स्वाभाविक रूपमा एकले अर्कालाई नङ्ग्याउने परिस्थिति सृजना हुनु पऱ्यो। त्यो नङ्ग्याउने परिस्थिति सृजना भइसकेपछि त चाहिँ मेरै गोरुको 12 टका त सबैले भन्न पऱ्यो। तर यसको गहिरो समीक्षा र द्वन्द्वात्मक भौतिकवादी चेतना अनुसार पार्टीभित्रका समस्याहरूको कारक तत्त्वहरू के हुन् र त्यसका निराकरणको उपायहरू के हुन् भन्ने बारेमा त हामी त मिहिन पारेर जान सकेनौँ होइन। केपी ओलीलाई पनि त हिजो पार्टी एकताबद्ध पार्टी हुँदाखेरि रतमा आलोचना नगरेर प्रचण्ड र माधव मिलेर केपीलाई पार्टीलाई निष्कासन गर्ने कुरा पनि त गलत थियो नि। त्यो गर्नुहुन्थ्यो त आफ्नै पार्टीको अध्यक्ष प्रधान, आफ्नै पार्टीको सरकार छ, सरकार ढाल्नको निम्ति चाहिँ तपाईँको चाहिँ मधेसवादी र काङ्ग्रेससँग मिलेर अनि आफ्नै पार्टीको सरकार ढाल्नु त्यो राजनीतिक संस्कार हो होइन। त्यो पार्टीभित्र बहुमत अल्पमतको प्रक्रियाद्वारा मल्टी पार्टी सिस्टममा तपाईँको अल्पमत बहुमत जनमति केन्द्रितको आधारमा केपी ओलीजीलाई चाहिँ पार्टीबाट चाहिँ विदा गर्नुपर्ने हो कि पुरस्कृत गर्नुपर्ने ठाउँहरू थिए नि। दल फेसै नगर्ने, बैठकमा नजाने, प्रधानमन्त्री अर्को कोही हुन्छ भने कुर्सी भाँचिदिन्छु भन्ने त्यो होइन। त्यस्तो बन्यो नि त होइन, त्यो के थियो भन्नुहुन्छ भने राजनीतिमा देखिएको प्रचण्डले माधव नेपाललाई बोक्नुभयो र ती माधव प्रचण्डहरू मिलेर नेपालको राष्ट्रिय राजनीतिलाई धुलिसात पार्नुपर्छ र क्रिस्चियनिटी गर्नुपर्छ भन्ने ध्येय उहाँहरूको थियो र कम्तीमा पनि नेपालको धर्म संस्कृति, नेपालको हिमवत खण्डे सभ्यतालाई बचाउनुपर्छ भन्ने लाइनमा केपी ओलीजी हुनुहुन्थ्यो। र यहाँ कम्युनिस्ट भनेर यहाँ त तपाईँको चाहिँ हिजोको तपाईँको 1917 को अक्टोबर क्रान्ति भन्नुहोस् या 1949 को चिनिया जनवादी क्रान्तिको स्वरूप त यो होइन नि त, बदलिँदो परिस्थिति हो होइन। मार्क्सवादको विकसित स्वरूपलाई आत्मसात गरी प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने जनताको बौद्धिक जनवादी परिपाटीमा लोकतन्त्र आत्मसात गरिसकेपछि हामी कम्युनिस्टको एउटा चाहिँ अन्तर्वस्तु त बोकेको अवस्था हो। तर कम्युनिस्टको हुबहु कम्युनिस्टको कपी गरेको अवस्था थिएन नि त। नेपालको राष्ट्रिय नेकपा एमाले, नेपालको राष्ट्रिय राजनीतिले प्रतिस्पर्धा गरेर काङ्ग्रेस र कम्युनिस्टहरूको प्रतिस्पर्धा भएको थियो होइन। कानुनी सर्वोच्च त हामी सम्झिँदै अलिकति अप्ठ्यारो लाग्दैन प्रचण्ड तपाईँको कुनै बेलाका सुप्रिम कमान्डर आज राजनीतिको सबैभन्दा बदमास पात्र हेर्नुहोस्, मार्क्सवादले के भन्छ भन्दाखेरि सत्य तथ्य र तर्कको आधारमा कमजोरीलाई कमजोरी भन र राम्रो पक्षलाई राम्रो पक्ष भन भनेर भन्छ मार्क्सवादले। त्यो द्वन्द्वात्मक भौतिकवाद बाधै जाति तत्त्वबोधले हाम्रो पूर्वीय दर्शनले पनि त्यही भन्छ, छलफल बहसबाट तत्त्वबोध हुन्छ भन्ने कुरा। प्रचण्डजीले कतिपय कुराहरू प्रचण्डजीका राम्रा विषयहरू, कतिपय कुराहरू प्रचण्डजीहरूका नराम्रा। मैले कुनै पनि नेताहरूको चाहे शेरबहादुर भन्नुहोस्, प्रचण्ड, सुशील, कसैका पनि राम्रा पक्षहरू पनि रहे नेपालको राष्ट्रिय राजनीतिमा। नराम्रा हामीले त राम्रा पक्षहरूलाई सम्मान दिएका छौँ र नराम्रो पक्षको त रचनात्मक आलोचना गर्ने छुट त अलिक बढी आलोचना गर्नुहुन्छ प्रचण्डको, चाहे सामाजिक सञ्जालमा होस् चाहे अन्तर्वार्तामा होस्। केपी ओलीले अलि बढी होइन। प्रचण्डजीले आफ्नो माओइस्ट मुभमेन्टलाई नेकपा एमालेसँग एकता गरेर सेफ ल्यान्डिङ गर्नुभएको थियो। सेफ ल्यान्डिङ भएको मुभमेन्टलाई फेरि उहाँले बिग्रेको हेलिकप्टर बनाएर आकाशमा एक्सिडेन्ट गराउनु उडाउने दुस्वप्ना धृष्टता उहाँले गरेपछि त आलोचना गर्नु पर्यो। नउडाऊ, खराब, तिम्रो यो प्रवृत्ति खराब छ, यसले दुर्घटना निम्ताउँछ भन्ने कुरालाई रचनात्मक आलोचनाकै रूपमा लिनुपर्छ र सम्पत्तिको रूपमा लिनुपर्छ। प्रचण्डजी हाम्रो पार्टीको आदरणीय नेता हुनुहुन्थ्यो हिजो, पछि डबल नेकपा भइसके पनि हाम्रो नेता अध्यक्ष हुनुहुन्थ्यो। तर पार्टीलाई छिन्न भिन्न बनाएर अगाडि जाने सन्दर्भमा एकमाना एकता आज सबैको नजरमा सबैभन्दा बढी खलनायक कोही हो भने प्रचण्ड भएको आत्मकेन्द्र अवसरवाद त प्रचण्डजीमा देखियो नि। शहीद बेपत्ता घाइते अपाङ्गहरूको व्यवस्थापनतिर कुनै ध्यान छैन। जनमुक्ति सेनाका चेक खोसेर राखेको अरबौँ सम्पत्ति अरूको नाममा राखेको सम्पत्तिको बारेमा हिसाब किताब छैन। अनि बाहिर नक्कली कुरा गरेर अनि साझा क्रान्तिकारी योद्धाहरूलाई ठग्ने अब पनि त्यो प्रवृत्ति प्रचण्डको खराब भयो। प्रचण्डजीले जनयुद्ध गर्नुभयो, ठिक बेठिक त अब इतिहासले मूल्याङ्कन गर्ला। तर शान्ति प्रक्रियामा आइसकेपछि त्यसको पोस्ट म्यानेजमेन्टमा भएका कमजोरीहरूलाई त आत्मसात गर्न पर्यो नि प्रचण्डजी। भनेपछि प्रचण्डले गरेको जनयुद्ध नक्कली थियो होइन? म नक्कली भन्दिनँ, आम जनता। तर तपाईँले भन्न सक्नुपर्छ आज आम जनतामा भएका तालिमहरू, आम जनता देहरादुनमा भएका तालिमहरूको बारेमा तपाईँले भन्न सक्नु आम जनताहरू के भएको थियो? माओइस्ट मुभमेन्टमा लागेका आम सोझा साझा इमान्दार नेता कार्यकर्ताहरू सामाजिक न्याय र रूपान्तरणको लागि लाग्नु भएको थियो। प्रजातान्त्रिक परिवर्तनको जगमा बाँकी भएको नेपालको सामाजिक समाजलाई रूपान्तरण गर्न सकिन्छ र त्यो रूपान्तरण समाजको मानव सभ्यताको एउटा केन्द्र नेपाललाई समृद्ध बनाउन सकिन्छ भन्ने ध्येय माओइस्ट जनयुद्धमा लाग्दाखेरि कार्यकर्ताको थियो। 17,000 मान्छेहरूको बलिदानी भन्ने सामान्य कुरा होइन नि। एउटा तरकारी काट्दाखेरि चाहिँ तपाईँको हात काट्यो भने हामीलाई कति पीडा हुन्छ। मान्छेले बन्दुक बोकेर नानी बच्चा चाहिँ 13 दिनका सुत्केरीहरूले बच्चा बोकेर युद्ध मैदानमा लड्नुभयो। ती योद्धाहरूलाई मेरो सलाम छ। तर ती इमान्दार क्रान्तिकारी योद्धाहरूले गरेको त्याग, बलिदान र समर्पणमाथि प्रचण्डले जो आत्मकेन्द्र अवसरवाद लानुभयो, उपभोक्तावाद लानुभयो, उपयुक्तवाद लानुभयो र दलाल पुँजीवाद विकरण गरेर आफूलाई नमधनाडीमा परिणत गर्ने र योद्धाहरूलाई अल्पत्र सडकमा छाडेर चाहिँ तपाईँको किरा पर्ने अवस्थामा पुर्याउनु भयो नि। हो, यो मुद्दामा प्रचण्डप्रति मेरो खेद व्यक्त छ। यस मुद्दामा प्रचण्ड गद्दार हो भनेर मैले भन्न खोजेको यो विषयमा। तर व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हामी सबै नेपाली हौँ, मिलिजुली बस्नुपर्छ, कमी कमजोरी आत्मसमीक्षा आत्मालोचना अगाडि जानुपर्छ भन्ने कुरा त्यो प्रचण्डमा देखिएन। तर तपाईँ यसरी भन्नुहुन्छ, त्यस कोण मात्र आलोचना हो उहाँलाई। ल ठिक छ, तपाईँ यसरी भन्नुहुन्छ। म एमसिसीको केन्द्रित कुरा गर्दै थिएँ, त्यहाँ पुग्यो। अलिकति यति क्लियर भएर म एमसिसीमा गएर फेरि सकाइदिन्छु। तपाईँ रामबहादुर थापा बादलको लिगेसीमा हुनुहुन्छ, त्यही लाइनबाट तपाईँ अहिले नेकपा एमालेमा हुनुहुन्छ। तर प्रचण्डहरूको बादलमाथिको आरोप छ नि,
कहाँ पुगेका बादल, मोहन वैद्य कहाँ पुगेर फुटेर चाहिँ प्रचण्डलाई पहिले पनि धोका दिएर गएका बादल आज केपी ओली कहाँ गए हामीलाई धोका दिएर, त्यहाँबाट ल्याएर मन्त्री बनाइयो, गृहमन्त्री बनाइयो, के बनाइएन, सम्पूर्ण कुरा सुम्पियो। आज आफैले लात हानेर गयो भनेर बादलले भनेको कुरा त त्यो आरसीले पनि अनि यो राजनीतिक मुद्दा हेर्नुहोस्, राजनीतिक मुद्दामा नेकपा एमालेसँग प्रचण्डले घाटको हुनुभएको छ एमालेमा भन्नु छैन। नेकपा एमालेसँग प्रचण्डले नेकपा माओवादी केन्द्रको नेतृत्व गरेर एकताको अभियान चलाउँदै गर्दा कुन नैतिकताको आधारमा, कुन वैचारिकताको आधारमा एकता गर्नुभएको थियो प्रचण्डजीले? केपी ओलीसँग एकता गरेर आफ्नो दुनो सोझिँदा ठिक, आफ्नो दुनो सोझिएन, आफ्नो स्वार्थ पूर्ति भएन, अनि उहाँ ओली बेठिक र उहाँ अलग गुट बनाएर चाहिँ अलग समूह बनाएर हिँड्ने ठिक। केपी ओलीसँग चाहिँ सधैँ रहँदाखेरि बादलजी लगायतका हाम्रो ठुलो टिम ओलीसँगै बजारमा सँगै रहँदाखेरि त्यो बेटी भन्ने हुन्छ। प्रचण्डको स्वार्थपूर्ति हुँदा ठिक, अनि चाहिँ प्रचण्डको स्वार्थपूर्ति नहुँदा बेटी भन्ने कुरो त्यो अवसरवादी चिन्तन हो, त्यो कठमुल्लवादी चिन्तन हो, त्यो ध्वंसात्मक चिन्तन हो। त्यस्तो चिन्तन राख्नु तर सम्पूर्ण त्यसो हो भने एमालेसँग किन एकता गरेको प्रचण्डले? एकता त साइन त प्रचण्डले गरे हो नि त। के प्रचण्डले केन्द्रीय समितिमा छलफल गरेर नेकपा एमालेसँग एकता गर्ने नगर्ने भन्ने प्रश्नमा डिबेट गर्नुभएको थियो? सुटुक्क एकता गरेर राष्ट्रिय सभागृहमा कार्यकर्ता बोलाएर ताली पिट्न लगाउने प्रचण्ड, अनि आफ्नो केपी ओलीका मृगौला बिग्रेका मर्छ, अनि प्रधानमन्त्री अध्यक्ष दुवै खान्छु भने स्वार्थ बोकेर आएका प्रचण्ड स्वार्थपूर्ति नहुनिसकेपछि टाढिन खोजे, अनि टाढिन खोज्ने कुरा राजनीतिक हुन्छ। हामी त वैचारिक रूपमा नेकपा एमालेसँग एकता गरिसकेपछि डबल नेकपा बन्यो, डबल नेकपा अन्तर्विरोध सङ्घर्ष सिर्जना भयो। त्यो सङ्घर्षमा वैचारिक रूपमा पार्टी सहमति सहकार्यतामा चल्नुपर्छ र माध्यमसँग पाउनुपर्छ नेतृत्व हतार्नको लागि। अहिले बिचमा नेतृत्व फाल्न हुन्न भन्ने केपी ओलीजीको विचारसँग हामी सहमत भएर ओलीलाई साथ दिँदै आएको अवस्थामा पछि सर्वोच्च अदालतले पार्टी अवसर दिने प्रचण्ड अलग अलग राखिदियो अनि हामी यही रह्यौँ। अवसर दिने प्रचण्डले साथ दिने केपी ओलीले प्रचण्डजीलाई प्रधानमन्त्री कसले बनाएको? बादलले बनाएको होइन। देशभर क्रान्तिकारी सङ्गठन निर्माण गरेर चाहिँ माओवादीको आन्दोलन कहिले विस्तार गर्यो नेपालभरि? प्रचण्ड गरे। प्रचण्ड त 10 वर्षको जनयुद्धमा जम्मा 29 दिन मात्र नेपाल बसेका छन्। 29 दिन 10 वर्षमा। कहाँ बसे? भारत? सबै भारत बसे, दिल्ली बसे, नोइडा बसे, कहाँ बसे। अनि देशका कुना कमदारा हिँडेर गरिब दुखी जनताहरूसँग चाहिँ होइन सङ्गठन निर्माण गर्दै झाँक्रा चलाउँदै हिँड्ने बादल चाहिँ अनि गद्दार हुन्छ? प्रचण्ड बनाउने बादल हुन्, हेर्दै जानुहोस्। बादल हुन्थेन भने प्रचण्ड बन्दैन थियो। पानी नपर्ने बादल भन्न थाल्यो भने त्यो त एउटा आरोप प्रत्यारोप गर्ने कुरा हेर्नु। बादललाई पनि म देवत्रण गर्न चाहन्न, उनी पनि व्यक्ति हुन्, नेता हुन्, कमी कमजोरीहरू हुन्छन्, सबल पछि पनि तर प्रचण्डले धोका दिएको घाट गरे त हो नि। धोका होइन, यो राजनीतिक प्रक्रिया हो, यो यसलाई धोका बनाउन मिल्दैन। उहाँले डबल नेकपाबाट अलग हुन खोज्नुभयो। सर्वोच्चले चाहिँ त्यसबेला चलेको 2 लाइन सङ्घर्षमा ओलीसँग चाहिँ बादलजी रहनुभयो, हामी रह्यौँ वैचारिक सङ्घर्षमा, र सर्वोच्चले पार्टीहरू अलग अलग गरिदिइसकेपछि वैचारिक र राजनीतिक रूपमा हामीले जुनसँग चाहिँ सहकार्य गरेका छौँ ओलीसँग, त्यो सहकार्यलाई निरन्तरता दिनुपर्छ भन्ने राजनीतिक नैतिकताको दृष्टिकोण हामीले अगाडि सारेर ओलीसँग हामीले सहकार्य गरेर अहिले हामी नेकपा एमाले भएको। आज नेकपा एमालेमा सन्तुष्ट हुनुहुन्छ? प्रभु शाह अर्को पार्टी खोल्न थालिसक्नु भयो, अपमान छ। होइन, मैले एमाले कहिले पनि स्वीकारेन तपाईँहरूले, माओवादीले एमाले देखिरह्यो। आज तपाईँहरू जो समूह हुनुहुन्छ त्यहाँ घरको न घाटको अवस्थामा विचल्लीको अवस्थामा हुनुहुन्छ। केही बिचल्ली छैन। योग्यता क्षमता इतिहास अनुसारको जिम्मेवारी पाएका छन्। सबैले मन्त्री हुने स्थिति पनि हुन्न, सबै सांसद हुने स्थिति हुन्न, सबै केन्द्रीय सचिव हुने स्थिति हुन्न। त्यो हिजो नेकपा एमालेमै भएका साथीहरू पनि सबै मन्त्री सांसद भएको त छैन नि। सापेक्षिक हुन्छ। हामी खुसी र दुखी भन्दा पनि हामीले यो वस्तुगत परिस्थिति जेठ 2 2075 मा फर्किसकेपछि त तपाईँको जिम्मेवारी खोज्यो नि त। आज बादल इन्चार्ज छ। त्यो पार्टीको 10 बुँदे सहमतिमा के छ भने एकता प्रक्रियालाई पनि हामीले सम्बोधन गर्ने भन्ने कुरा लेख्नु भएको छ, हेर्नु भएकै होला। उहाँले गर्ने प्रक्रिया विधान सम्मेलन हुँदैछ होइन, हामीहरूलाई चाहिँ विभिन्न खालको जिम्मेवारी पनि तपाईँहरूले छ त्यहाँ छ त्यति भए त भइगयो। अपनत्व हुनु पर्यो, एमाले मेरो पनि हो भन्ने हुनु पर्यो, एमाले यिनीहरू मेरा हुन् भन्नु पर्यो। अपनत्व छ। अब नेकपा एमालेको अब आसन्न असोज 16-17 तिर हुँदै गइरहेको चाहिँ विधान महाधिवेशनले पनि केही वैचारिक सैद्धान्तिक अवधारणाहरूलाई संरक्षण गर्छ। त्यसपछि राष्ट्रिय राजनीतिक महाधिवेशन हुन्छ, त्यसले पनि गर्छ। अब यो कुरा के भने हामीले सबै फुले जतिको फल्दैन नि मित्र। भने एमालेमा माओवादीमा फर्किने सम्भावना छैन। त्यो राजनीतिक एकता हुनसक्छ, फर्किने सम्भावना हुँदैन। त्यहाँ टिको लाएर माओवादीमा फर्किने कुरो आउँदैन। अब प्रभु शाह त पार्टी खोल्दै हुनुहुन्छ होइन, त्यो खोल्न सक्नुहुन्छ, उहाँलाई लोकतन्त्रमा स्वतन्त्रता तपाईँहरू पनि हो त्यहाँ होइन। हामी छैनौँ त्यस्तो चाहिँ खेल खेल्ने पछि छैन। हामी बलियो र समृद्ध नेकपा एमाले निर्माण कता बादल चाहिँ असन्तुष्ट हुनुहुन्छ अरे, एकदमै हुनुहुन्न। सबै मान्छेहरूलाई मेरो हिजो मात्रै कुरा भएको छ, त्यस्तो होइन। बाहिर मिडियाका कुराहरू हामीले त्यसलाई प्रधान विषय बनाउनुहुन्न, हल्ला प्रोपोगन्डालाई हेर्नुहुन्न। हामीले विषयवस्तुको गहिराई हेरेर के हो त नि सत्य भन्ने कुरा मात्रै उजागर गर्नुपर्छ। तपाईँहरू जस्ता मिडिया अब विशेष गरेर चाहिँ उमेशजी, तपाईँ नेपालको राष्ट्रिय मिडियामा, नेपालको अनलाइन मिडियामा स्थापित व्यक्तित्व हुनुहुन्छ। तपाईँ सत्य तथ्य आधारित पत्रकारिता गर्दै आउनुभएको व्यक्तित्वलाई
हामी जस्ता चाहिँ एउटा वक्ताहरूले एउटा चाहिँ अभियन्ताहरूले झुट बोल्ने कुरो पनि आउँदैन र तपाईँले हामीले बोलेका झुटहरूलाई सम्प्रेषण प्राथमिकता दिएर गर्नु पनि गर्नुहुन्न। अब ठिक छ, त्यस कारणले गर्दाखेरि यो विषयलाई राजनीतिक रूपमै तपाईँहरू त्यहाँ खुसी हुनुहुन्छ, देश खुसी हुन्छ, एमाले भोलि देश बनाउँछ भन्ने भविष्य बोकेर तपाईँहरू त्यहाँ लाग्नु भएको छ भने यो जनताको लागि खुसीको कुरा हो। ठिक छ, एमालेको म यही राखेँ कुरा, तपाईँहरूको त्यहाँ राम्रो होस्, देशलाई राम्रो होस्, यो मेरो शुभकामना हुन्छ मेरो कार्यक्रमको तर्फबाट, चुरो कुरोको तर्फबाट। धन्यवाद। अब एमसिसीमा जाउँ। फतिमा सुमार एमसिसीको उपाध्यक्ष यति बेला नेपालमा छिन्, सँगै जोनाथन ब्रुक्स पनि नेपालमै छन् सहायक उपाध्यक्ष। उनीहरू आइसकेपछि एमसिसी अझै बढी तरङ्गित भएको छ एमसिसीको विषय। यो विषयमा पुष्पकमल दाहाल प्रचण्डले फतिमासँग भेटेपछि यो राष्ट्रिय सहमति गरेर मात्रै पारित गर्ने भनेर पुष्पकमल दाहाल बोले। केपी शर्मा ओलीले सत्ता पक्षले के गर्छ त्यो हेरेर गर्छौँ भन्नुभयो। माधव नेपालले यो हामीलाई स्वीकार्य छैन भनेर ठाडै अस्वीकार गरेको कुरा आयो। शेरबहादुर देउवाले मैले दलहरूलाई बुझाउन सकिनँ, अबुझ छन् यिनीहरूले बुझाएर जसरी नै पारित गर्छु भनेको कुरा आयो। अघि हामीले भन्यो सबै दल सहमति गरिरहेछन् भन्ने, तर यो बाहिर आउँदाखेरि सबैको आफ्नो अङ्गुरले कहिले ग्रेप्स भन्यो, कहिले दाग भन्यो, कहिले के भन्यो भने जस्तो, अङ्गुर भन्यो भने जस्तो सबैको मिसन एमसिसी पास, तर भन्ने भाषा फरक जस्तो देख्यो फतिमासित। यो के हो वास्तव? होइन, यो हाम्रा राजनीतिक दलका नेताहरूको षड्यन्त्र हो। हेर्नुहोस्, नेपाली जनतालाई झुटो बोल्न हुन्न, नेपाल राष्ट्रलाई ठग्ने काम गर्न हुन्न। यो अपराजित मातृशक्ति हो नेपाल। यहाँ जसले यो मुलुक सिद्ध्याउँछु भनेर गर्ने ऊ आफै सिद्धिएको इतिहास हेर्दै जानुहोस्। इतिहास हेर्दाखेरि त्यो चाहे राजनीतिक चाहे अरू कुनै शक्ति होस्। त्यसले गर्दा हामीले एमसिसीमा भएका राष्ट्रहित विरुद्धका अवधारणाहरू सहित यो एमसिसीलाई पास गर्न हुँदैन। प्रचण्डले पनि फातिमासँग चाहिँ जो कूटनीतिक ढङ्गले यथास्थितिमा अनुमोदन गर्न सकिन्न भन्नुभएको छ, विगतको उहाँका कमजोरीको तुलनामा यसलाई प्रगतिशीलै मान्नुपर्छ हामीले। किनभने कम्तीमा पनि यथास्थितिमा पास गर्न सकिन्न, कमजोरीहरू सच्याएर मात्रै गर्नुपर्छ भन्ने कुरालाई पनि राम्रो मान्नुपर्छ। हामीले यो मामलामा मैले प्रचण्डलाई स्याबास भन्न चाहन्छु। र ओलीजीले अहिले प्रतिपक्षमा हुनुहुन्छ, हाम्रो पार्टी नेकपा एमाले प्रतिपक्षमा छ, सत्तापक्ष जवाब दिनुभयो। स्वाभाविक हो। हिजो अपेक्षित उत्तर दिएको जिम्मा मसँग थियो र अहिले म प्रतिपक्षमा छु र अहिले केपी ओलीलाई बाहिर ल्याउनु र नेकपा एमाले चोइटाउनुमा यही एमसिसीको वरिपरिको भूमिका छ र षड्यन्त्र रणनीति छ। हेर्नुहोस् है, यो कुरा केपी ओलीजीले बुझ्नु भएको छ। नेकपा एमाले एमसिसीवालाले इन्डो पश्चिमाहरूको के योजना थियो भने नेकपा एमालेका अध्यक्ष ओलीकै नेतृत्वको प्रधानमन्त्री कालमा एमसिसी पास गर्ने र एमसिसी पास गरेपछि एमालेलाई ध्वस्त पारिदिने उनीहरूको रणनीति थियो। र ओलीजीले त्यो रणनीति अलिक पछि आएर बुझे जस्तो देखिन्छ र बुझिसकेपछि अलिअलि घुमाउरो पाराले एमसिसीप्रति उहाँको अरुचि थियो। हेर्नुहोस्, हामीले खुला बोल्नको पछाडि पनि उहाँहरूले हामीलाई हिंस दिनुभएको थियो। अहिले बोल्नुहोस् है तपाईँहरू, होइन अहिले राष्ट्रियताका कुराहरू अहिले बोल्न नगर्नुहोस्। सत्ताको प्रमुख भएको नाताले, प्रधानमन्त्री भएको नाताले हामीलाई अहिले अप्ठ्यारो हुन्छ। तपाईँहरू बोल्नुहोस् है, जनदबाब सिर्जना गर्नुहोस् एमसिसीको विरुद्ध भन्ने कुरा वास्तविकता यो थियो। वास्तविकता इन्टरनल्ली उहाँहरूले हामीलाई यो सम्प्रेषण त गर्नुभएकै थियो। हामीले बोलेका पनि थियौँ, त्यसरी लेखेका पनि थियौँ। तर प्रधानमन्त्री भएको नाताले उहाँले सिधै चाहिँ गर्नु टेबल गर्नुपर्छ भन्ने कुरा थियो। सभामुखहरूतिर प्रश्न तर्साउनु भएको थियो, त्यो एउटा विषय थियो। र प्रतिपक्षमा अहिले आइसकेपछि स्वाभाविक रूपमा चाहिँ प्रधानमन्त्री हुँदा नै के हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई अपमानजनक ढङ्गबाट, परमादेशबाट, षड्यन्त्रपूर्ण ढङ्गबाट बर्खास्त गरियो, पार्टी चोटाइयो र सबभन्दा ठुलो क्षति र चोट र आघात पुगेको छ नेकपा एमालेलाई पुगेको छ। यसका अध्यक्ष मर्माहित हुनुहुन्छ। त्यसैले ओलीजीले यति बेला आएर धेरै कुरा बुझ्नुभएको छ। एउटा कूटनीतिक सम्बन्ध राख्ने सवालमा दात्री राष्ट्र र महाशक्ति राष्ट्रकोसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने सन्दर्भमा तपाईँ हामी यहाँ इन्टरभ्यूमा बोले जस्तो, मैले बोले जस्तो सजिलो ओलीजीलाई हुँदैन। त्यो हुँदैन। अध्यक्ष हो, पूर्व प्रधानमन्त्री, एउटा लेगेसी हुन्छ, एउटा कूटनीति हुन्छ, उहाँहरूले अलिकति घुमाएर बोल्नुपर्ने हुन्छ। होइन, मित्र राष्ट्र, मित्र शक्ति राष्ट्र नचिडियोस् भन्ने पनि हो र सर्प पनि मरोस्, लट्ठी पनि नमाचियोस् भन्ने हो। त्यसैले अहिले केपी ओलीजी कहाँ आइपुग्नु भन्ने लाग्छ मेरो बुझाइमा भने एमसिसी पास नहोस् भन्नेमा हुनुहुन्छ भन्ने लाग्छ। किनभने उहाँ नेपाली जनताकै छोरो, नेपाली आमाकै छोरो हो। उहाँलाई लिनु के छ र? सन्तानहरूलाई सम्पत्ति कमाइदिनु पनि छैन, केही पनि छैन। देशको निम्ति जे गर्न सक्छु गर्छु भन्ने नै हो। चाचावटा मृगोलाई बोकेर बाँध्नु परेको छ। होइन, एउटा राष्ट्रको निम्ति केही गर्छु भन्ने पक्कै पनि उहाँलाई छ। हेर्नुहोस्, बाहिर आलोचना गरे जस्तो होइन। त्यस्तो व्यक्तिले अब राष्ट्रघात हुने, नेपाली जनताको इच्छा विपरीतको सम्झौता अगाडि बढोस् भनेर भन्नुहुन्छ भन्ने मलाई लाग्दैन। र उहाँको अहिले आशय र अन्तर्वस्तु एमसिसी अब त्यत्तिकै स्थगित होस्, फिर्ता जाओस् भन्ने नै छ भन्ने बुझिन्छ। बुझ्दाखेरि उहाँले मुखरित गर्न नसके तापनि इन्टरनल्ली हामीलाई त्यो सर्कुलेट छ। अब माधव नेपालजीहरूको पनि अहिले यथास्थितिमा गर्न सकिने भन्नुभएको छ। तर कुरो के हो भने माधव नेपालजीहरू त एमसिसी पास गर्नुपर्छ भन्ने पक्षधर हो। तर उहाँले त अहिले पार्टी फुटेको छ, सामान्य कार्यकर्ताहरू चाहिएका छन्। आम जनता चाहिँ काङ्ग्रेस, कम्युनिस्टका सबैका पार्टीका समर्थक जनताहरू एमसिसीको विरुद्ध सडकमा उत्रिरहेकोमा आम सेन्टिमेन्टलाई क्यास गर्नको निम्ति उहाँले बाध्यात्मक रूपमा अलि एमसिसी अलि राष्ट्रिय हितमा नभएपछि नगरौँ भन्ने हिसाबले उहाँले कुरा राख्ने एउटा कुरा हो। तर उहाँले
त्यो एमसिसीको प्रतिनिधिसँग चाहिँ मिलाएर पास गर्छौँ भनेर भन्ने पनि छ। अब त्यो के उहाँले जान्ने कुरा हो। अहिले काङ्ग्रेसका नेताहरू पनि सोच्नुपर्छ भन्नेमा छन्। तर शेरबहादुर देउवाले त दलका नेताहरूले बुझेनन्, दलले बुझेनन्, म बुझाएर जसरी नै पास गर्छु भनिरहेको छ। अनि त्यो एउटा शेरबहादुरजीले प्रधानमन्त्रीले त भन्नुपर्छ, किन अघिल्लो पटक गरिएको सम्झौतालाई कार्यान्वयन गर्ने सवालमा उभिन्न उत्तराधिकारीले पनि त्यही गरे र अहिले आफूले पनि त्यो गर्न मिल्दैन कुनै ढङ्गले, त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने कोणमा जानुपर्ने। अब शेरबहादुरजीले के गर्नुपर्छ भने सेफ ल्यान्डिङको बाटो अगाडि जानुपर्छ। तर सेफ ल्यान्डिङ खतिमाले त प्रश्न भनेको छिन्, नगर्ने भए गर्दैन भनेर भन्नु न, तपाईँहरूलाई जबरजस्ती होइन भन्दाखेरि शेरबहादुर होइन गर्छु किन भन्नु पर्यो? अनि त्यो अब स्पष्ट रूपमा शेरबहादुरजीले आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ। उहाँ पनि सुदूरपश्चिमको एउटा सामान्य परिवारबाट आएको नेता हुनुहुन्छ। नेता भएको नाताले, नेपाली काङ्ग्रेस सभापति भएको नाताले आसन्न महाधिवेशन पनि छ, अब निर्वाचन पनि आउँदैछ। यसरी उहाँ चाहिँ अलिकति लिबरल देखिनुको कारण म सोच्छु तपाईँ अलिकति कडा मान्छे हो, कडा रूपमा प्रस्तुत हुने, तपाईँ एकदमै कडा बाण प्रयोग गर्ने मान्छे हो, तपाईँ आज अलिकति नरम देखिरहेको छु। यो म एउटा मेरो अन्तर्कुन्तरमा आएको एउटा प्रश्न सोधौँ, काहीँ कतै शेरबहादुर देउवा र केपी ओलीको गठबन्धन बन्दैछ एमसिसी पास गर्न, गठबन्धन अहिलेको सत्ता गठबन्धनभित्र झगडा भएको छ, एमसिसी पास गर्न देउवा र ओली एक ठाउँमा आउँदैछन्, फतिमा त्यसैका लागि आएकी थिइन्, त्यसकारण एमसिसी पास गर्दैछन् भनिरहेको बोली पनि अलिअलि नरम देखिरहेछ शेरबहादुरप्रति, त्यही भएर हो? अब मैले त यी सबै भित्रका कुराहरू बुझ्ने कुरो त भएन, हामीले विश्लेषण गर्ने कुरा हो। एउटा राजनीतिक दल प्रधानमन्त्री भएको नाताले मैले उहाँलाई चाहिँ आदरार्थी शब्द राख्ने कुरा, सम्मान गर्ने कुरा मेरो राजनीतिक संस्कार पनि हो। हेर्नुहोस्, म शेरबहादुरजीलाई अपमान गर्छु, रचनात्मक आलोचना गर्छु, तर अब शेरबहादुरले के गर्नुपर्छ भने वाम गठबन्धनको सरकार छ, गठबन्धनसहितको सरकार छ, प्रचण्डजी माधवजीहरूले अब यसैमा हामीले चाहिँ सहमति गर्न सक्दैन भन्ने कुरा आइसकेपछि यो संसदबाट पास हुन्न भन्ने कुरा छ। प्रतिपक्षले सत्ता पक्षलाई मत दिने कुरो राजनीतिमा आउँदैन अहिले, चाहेर केपी ओलीले चाहेर पनि केपी ओली र शेरबहादुरको सरकार बन्दैछ नि त, र गठबन्धन टुटेर। ठिक छ, नेकपा एमालेको संसदीय दलको लाइभ बैठक थियो अस्ति, हेर्नु सुन्नुभएको होला, त्यहाँ अधिकांश 90% सांसदहरूले एमसिसी अब रिजेक्ट गर्नुपर्छ भन्ने कुरा पनि दिनुभएको छ। हामीलाई गाउँ जाने नहुने स्थिति आयो, फर्केर आउला नि भनेर चाहिँ जनताले भन्नुभएको छ। अब यो चक्करा नलगाम, स्थगित गरिदिउँ, यसलाई क्यान्सल गरिदिउँ भन्ने भइसक्यो। अब नेकपा एमाले एमसिसीको पक्षमा मत जाहेर गर्ने स्थिति मलाई लाग्छ छँदै छैन। अब प्रचण्ड र माधव नेपालले पनि फेस सेभिङको लागि गर्ने स्थिति देखिन्छ। प्रचण्डले त आफ्ना कार्यकर्ता नेता कार्यकर्तालाई एमसिसीको पक्षमा नबोल भनेर निर्देशन नै दिइसक्यो। निर्देशन दिए पनि अब राष्ट्रिय चरित्र यस्तो निर्माण भयो कि एमसिसीको पक्षमा जो जान्छ ऊ राजनीतिबाट पत्तासा पनि स्थिति छ। अब हेर्नुहोस्, त्यसले गर्दा आफ्नो राजनीति जोगाउनुको लागि पनि हाम्रा अब नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीले पनि अब यो एमसिसीको सवालमा नयाँ ढङ्गले सोच्नुहुन्छ भन्ने लाग्छ मलाई। डाक्टर रामशरण महत र स्वर्णिम मौलिका कुराहरू सुन्नु भएको छ, कुकुरलाई घिउ पचेन भन्छन् डाक्टर। होइन, अब त रामशरण महत त मान्छे होइन। हेर्नुहोस्, गिरिजा प्रसाद अहिले जसरी केपी ओलीले युवराज खतिवडालाई अगाडि सारेर केपी ओलीलाई बदनाम गर्न भूमिका खेलाउनु युवराज खतिवडा हो, त्यस्तै पात्र हो रामशरण महत। एउटा कर्मचारी युनिटी बिहा काम गर्ने कर्मचारीलाई ल्याएर नेपाली यो पश्चिमाको दबावमा ल्याएर गिरिजा प्रसाद बराइलले अर्थमन्त्री बनाइदिनु भयो। घिउ त उहाँलाई पो पच्या छैन, घिउ उहाँलाई पच्या छैन, कुकुरले घिउ पचे होइन, उहाँलाई पच्या छैन। त्यसले गर्दा भूकम्पको बेला जस्ता पाता चोरेर खाने मान्छे होइन उहाँ। ठुला कुरा गरी नेपाली काङ्ग्रेसभित्र पनि सोसियलिस्ट सामाजवादी चिन्तनका नेता कार्यकर्ता पङ्क्ति ठुलो छ। एमसिसीको विरुद्ध चाहिँ एमसिसी नेपालको हितमा छैन भन्ने पङ्क्ति ठुलो छ नेपाली काङ्ग्रेसमा पनि। हेर्नुहोस्, केही नेताहरू मुठीभर नेताहरू मात्रै हुन् एमसिसीको पक्षधर। त्यस कारण यो एमसिसी भनेको कुनै काङ्ग्रेस एमालेको मात्रै होइन। एमसिसी सम्झौता काङ्ग्रेस एमाले मात्रै गरेको नै होइन, यो सबै दलहरू संसदमा भएका सबै दलहरू जिम्मेवार छन् र सबै दलभित्र देशमा त राष्ट्रवादी क्रान्तिकारीहरू पनि छन् जसले एमसिसीको विरुद्ध गइरहेको छ। अब तपाईँ भनिदिनुहोस् त, एमसिसीको कारण फेरि शेरबहादुर देउवा र केपी ओलीको गठबन्धन बन्ने सम्भावना छ कि छैन? छैन। गलत हो यो? राजनीतिमा त्यो हुँदैन, त्यो बेकारका प्रोपोगन्डा हुन्। यही अब यो सरकार ढल्न सक्छ, राजनीतिक घटना परिघटनाहरू मन्त्री बनाउन सकेका छैन, मन्त्री बनाउन सकेका छैन, सुशासन दिन सकेका छैन। अब एउटा प्रचण्ड र माधव जस्ता चाहिँ खालको चाहिँ अवसरवादीहरूको बैशाखी टेकेर शेरबहादुर देउवा जस्तो पाएको मान्छे कति टिक्लान् कति नटिक्लान्, उहाँलाई असाध्यै समस्या भएको हामीले उहाँको मनोविज्ञान हेरेर बुझ्छौँ। यो सरकार जुनसुकै बेला ढल्न सक्छ र फेरि पछि काङ्ग्रेस र एमालेको गठबन्धन चुनावी सरकार नबल्ला भन्न पनि सकिन्न। राजनीतिमा हरेक सम्भावना बन्न सक्छ, नबल्ला भन्न सकिन्न, बन्न सक्दैन सक्दैन एउटा कुरो, नबल्ला भन्न सकिन्न। भाषा हो यो, नबल्ला भन्न सकिन्न, नबल्ला। राजनीतिमा सम्भावना हरेक कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अब मेरो सुझाव के हो भने शेरबहादुर देउवाजीलाई यो अहिले आम जनताले विरोध गरेको एमसिसी यति ठुलो चाहिँ घातक प्रावधान छन् कि एमसिसीमा नेपालको राष्ट्रिय कानुन निष्क्रिय बनाउँछ यो कानुन। तर अस्ति उसले अमेरिकी कानुन लागू हुने। हेर्नुहोस्, नेपालले एमसिसी सम्बन्धी कुनै पनि कानुन बनाउन नपाइने। हेर्नुहोस् है, नेपालले बौद्धिक सम्पत्तिमाथिको अधिकार छाड्नु पर्छ। तर यसमा म तपाईँले एउटा प्रश्न सोधौँ, अस्ति अर्थ मन्त्रालयले एमसिसीलाई लेखेको पत्रमा एमसिसीले प्रश्न पारे यी तपाईँले भनेका कुरा छैनन् भन्यो त एमसिसी। होइन, अनि कर भन्सार महसुल भ्याट सबै छुट दिनुपर्ने। उताबाट आएको पत्र हेर्नु भएन? सम्झौताबारे भारतको सहमति लिनुपर्ने। पर्खनुहोस्, अमेरिकाले चाहेमा एकपक्षीय रूपमा सम्झौता खारेज गर्न सक्ने, नेपालले ब्याज समेत भुक्तानी गर्नुपर्ने, एमसिसीका विदेशी कर्मचारी र कामदारले गैर कानुनी काम गरे मुद्दा नलाग्ने। ल हेर्नुहोस् है, एमसिसी अनिश्चित कालसम्म रहन सक्ने,
एमसिए र नेपाल सरकारबाट स्वतन्त्र रहने यस्तो पनि हुन्छ सम्झौता। लेखा परीक्षण अमेरिकी कम्पनीले गर्ने, कार्यान्वयन सम्झौता झन् आपत्तिजनक छ। हेर्नुहोस्, कार्यान्वयन सम्झौता जो छ यो सम्झौतामा भएको भन्दा डेन्जर सम्झौता युएस खतिवडाले कार्यान्वयन सम्झौता गरेका छन्। त्यो लुकाइएको छ। त्यसको तपाईँहरूमाथि पनि आउने लुकाइएको दोष त यो अर्थमन्त्री जनार्दन शर्मा यदि देशभक्त राष्ट्रवादी हुन् भने त्यो कार्यान्वयन सम्झौता र अनि थुप्रै दर्जनौं पूरक सम्झौता भएका छन्। अर्थमन्त्री सार्वजनिक गर्नुपर्छ। फतिमासँग बसेर सकारात्मक कुरा गरिसके त हिजो फतिमाले भनिसके। अनि यो हेर्नुहोस्, यो अम्बा भुसालले सकारात्मक कुरा गरिसकिन्। यो राष्ट्रियता स्वतन्त्रता अखण्डतासँग जोडिएको विषय हो मित्र। यो अमेरिकी महाशक्तिलाई हामीले आलोचना गर्न खोजेको विषय होइन। अमेरिकाले आफ्नो राष्ट्रिय स्वार्थ हेर्ने कुरो स्वाभाविक छ, हामीले पनि हाम्रो राष्ट्रिय स्वार्थ हेर्नु। तर शेरबहादुर देउवाले किन फिर्ता लैजाऊ भनेर फतिमालाई भन्न सकेनन्? अनि उनीहरू फसेका छन्। केमा फसेल भन्नुहोस् त? उनीहरू हिजैदेखि पश्चिमा मिसनेरीको घेरा तोड्न नसकेको अवस्था शेरबहादुर। के कारण हो त्यो? उहाँहरूको सायद आर्थिक रूपमा हुनसक्छ, अरू कुनै प्राविधिक रूपमा हुनसक्छ। किन सक्छ भने तपाईँको जब नेपालमा हेर्नुहोस् है, एमसिसीसँग भएको सम्झौता संसदबाट अनुमोदन नहुँदासम्म अमेरिकाले 1 रुपियाँ पनि दिएको छैन। नेपालले 4 अर्ब 5 अर्ब खर्च गरिसक्यो भन्ने छ। अनि त्यो जुन सम्झौता लागू हुन्छ हुन्न त्यसले कानुनी मान्यता र वैधता पाइ नसकेको अवस्था खर्च किन गरिन् उनीहरूले? र प्रतिपक्ष नेपाली सत्तापक्ष केपी शर्मा ओली एमाले हुँदाखेरि प्रतिपक्ष त नेपाली प्रतिपक्षले समेत आवाज किन उठाएन भनेपछि कोही न कोही सबै मिलेका छन्। मिले महत्त्व छ भन्ने पुष्टि हो नि। खाएका छन्। त्यसले नेपाली आमालाई लाद हान्नको निम्ति यिनीहरू इन्डो पश्चिमा साम्राज्यवादको खेताला बनेका छन् भन्ने कुरा पुष्टि हुन्छ। हामी त नेपाली जनताको नेपाली आमाको स्वत्व रक्षाको प्रश्नसँग जोडिएका विषयहरूको निम्ति बरु जीवन बलिदान गर्न तयार छौँ, तर राष्ट्रघात हुन त दिइन्न नि। हेर्नुहोस्, भारतमा पनि भारत स्वतन्त्र भइसकेपछि हिन्द आजाद फौज गठन गरेर भारतीय इस्ट इन्डिया कम्पनीको षड्यन्त्रका विरुद्ध चन्द्रशेखर आजादहरूले त्यहाँ बलिदान र सङ्घर्ष गरेका थिएनन्। सुभाष चन्द्र बोसहरूले गरेका थिएनन्। त्यहाँको चाहिँ भारतीय सेनाले चाहिँ त्यहाँको राष्ट्रिय सुरक्षा रक्षा गर्न सकेन भनेर स्वतन्त्र हिन्द आजाद फौज गठन गरेका थिए। हिन्द आजाद फौज गठन गर्नुपर्ने स्थिति हो, त्यस्तै गठन गर्नुपर्ने स्थिति हो। राष्ट्रिय मुक्ति सेना गठन गर्नुपर्ने स्थिति हो नेपालको राष्ट्रिय जोगाउनको लागि। के नेपालका राजनीतिक दलहरू असफल हुन्? म अझै भन्छु, राजनीतिक दल असफल होइनन्, दलभित्रका बदमास नेताहरू असफल हो। त्यसको लागि आरसी नेपाली त्यसले गर्दाखेरि म मात्रै होइन, तपाईँ पनि तयार हुनुपर्छ नेपालको माटोको रक्षाको निम्ति। हिजो हाम्रा भक्ति थापाहरूले, वीर बलभद्रहरूले, अमरसिंहहरूले, भीमसेनहरूले पानी नखाइकन पनि, खाना नपाइकन पनि नाला पानी र काला पानी युद्ध लडेका हुन् कि होइन? अङ्ग्रेज इस्ट इन्डिया कम्पनीसँग लडेका हुन् कि होइन? इतिहास त छ नि, वीरका सन्तान हो नि हामी त। अनि हाम्रो राष्ट्रको स्वत्व रक्षाको सवालमा अहिले हाम्रा राजनीतिक शीर्ष नेताहरूले नेपालप्रति गद्दारी गर्छन् भने नेपालमा भएको यो नेपाली सेनाले दलहरूको गद्दारीप्रति पनि टुलटुल हेरेर साक्षी बस्छ भने के नेपाली जनता तिनै दलालहरू गद्दारहरूका सत्य जान सक्छन्? किन मार्न सक्दैन? हामी दलभन्दा माथि उठेर नेपाली माटो रक्षाको निम्ति टाउकोमा कप्पन बाँधेर लड्न तयार छन्। नेपाली जनता तयार छन्। यो मेरो व्यक्तिगत प्रश्न मात्रै होइन, आम जनता सडक हेर्नुहोस् न आज देशभर। त्यसो भए तपाईँ मलाई अन्तिममा एमसिसीको बारेमा भनिदिनुहोस् त। एमसिसी पास भयो भने के हुन्छ? एमसिसी पास भयो भने नेपालमा अमेरिकी साम्राज्यवाद, इन्डो पश्चिमा शक्ति र इन्डो पेसिफिक सैन्य रणनीतिको इन्ट्याक्ट नेपालमा हुन्छ। एक र त्यो नेपालमा इन्ट्याक्ट भइसकेपछि यसले नेपालको राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतामाथि त प्रहार गर्छ होइन। कोरिया विकसित भएर के हुन्छ? कोरियामा सेना छ। जापान विकसित भएर के हुन्छ? जापानमा सेना छ। कुवेत विकसित भएर के हुन्छ? कुवेतमा सेना छ। त्यहाँ अमेरिकी सेना बिना उनीहरूले चलमा चटपटाउनु पाउन नि। त्यस्तै स्थिति यहाँ नेपाल, कुवेत, कोरिया, जापान, हाइटीको स्थितिमा नेपाल पुग्छ। र नेपाल यस्तो सामरिक भूराज्य हो, दक्षिणमा महाशक्ति एउटा भारत छ, उत्तरमा महाशक्ति चीन छ। यी दुईवटा शक्तिहरूलाई मिलाएर हामीले नेपाल भारत चीन त्रिपक्षीय रणनीतिक साझेदारीको राजनीतिक रोडम्यापमा हामी जानुपर्ने हो। त्यता नगएर पश्चिमा महाशक्ति र नाटो केन्द्रित राजनीतिमा नेपाल गइसकेपछि छिमेकी चीनले पनि नेपाललाई चाहिँ त्यसै राख्दैन। हेर्नुहोस्, यो इन्डो पेसिफिक सैन्य रणनीतिको हेडक्वार्टर नेपाल बन्ने बित्तिकै सुरुमा उसले चीन प्रहार गर्छ, तिब्बतमा प्रहार गर्छ, तिब्बत अलग गराउनु खोज्छ। हेर्नुहोस्, त्यसपछि उइगुर अलग गराउनु खोज्छ र सिङ्गो चीनलाई चाहिँ विखण्डन गर्ने हुन्छ। त्यसपछि भारत, पूर्वोत्तर भारत, पश्चिमोत्तर भारत र दक्षिणोत्तर भारतलाई अलग गराउनु उसको रणनीति हो। यो इन्डो पश्चिमाको रणनीति हो। त्यसले त्यस्तो रणनीति नेपालमा राख्न दिनुहुन्न। र त्यो अन्ततः के हुन्छ? त्यो अवस्था आइसकेपछि आज त महाशक्ति राष्ट्र आर्थिक राजनीतिक सामाजिक सबै दृष्टिकोणले चीन महाशक्ति भएको छ। चीनले ठुल्ठुलो हेरेर त पर्दैन। चीनले के गर्छ? म त्यो चाहन्छु। चिनिया राष्ट्रपति गत वर्ष नेपालमा भ्रमण हुँदा सी जिनपिङले भन्नुभएको छ नि,
चीन विरोधी गतिविधि नेपालबाट भयो भने त्यो गर्ने शक्तिका हड्डी भाँचिएर धुलोपिटो पारिन्छ भनेर सार्वजनिक चुन्न दिनुभएको हो कि होइन। र अहिले ग्लोबल टाइमदेखि लिएर चाहिँ तपाईँको चाहिँ चाइनिज न्युज समाचार केही समय अगाडि तिब्बतमा मात्रै आउनुभएको थियो, त्यसको कुनै सङ्केत होला? उहाँको चाहना चाहिँ नेपाल एमसिसीमा गएर चीन विरोधी गतिविधिमा केन्द्रित नहोस् भन्ने सदासहायता चीनको छ। यसको अर्थ हामी चीन प्रस्त हुन खोजेको पनि होइन। हामीले चीनका सैन्य रणनीति छन् हामी सहभागी हुनुहुन्न, भारतको सैन्य रणनीति पनि हामी सहभागी हुन्न, युरोपहरू हामी सबै राष्ट्रलाई समान दृष्टिकोण हेर्छौँ र नेपालको राष्ट्रिय स्वार्थको निम्ति नेपाल विकास हुनु कन्ट्री हो। अमेरिकाले पनि सहयोग गर्नुपर्छ, चीनले गर्नुपर्छ, भारतले गर्नुपर्छ, युरोपले गर्नुपर्छ, जापानले गर्नुपर्छ, सबैले सहयोग गर। तर नेपालको स्वयमान इतिहास उषाकालीन प्राचीन इतिहासदेखि नै मानव सभ्यताको केन्द्र नेपाल जो जस्तो सुकै कठिन घडीमा पनि झुकेन। यस्तो देशको सार्वभौमिकताको रक्षाको प्रश्नलाई नेपाली जनतालाई चिड्याउने खालको काम अमेरिकाले पनि गर्नुहुन्न, त्यो भारतले पनि गर्नुहुन्न, र त्यसमा चीनले पनि गर्न आयो भने हामीले त्यसलाई मान्ने हुँदैन। त्यसले हामी त चीन र भारतलाई सन्तुलनमा राखेर त्रिपक्षीय रणनीति साझेदारीका साथ विश्व राजनीति हाँग्नुपर्छ भन्ने ध्येय पस्किने भएको नाताले यो एमसिसी नेपालमा पास भएर एमसिसीको कार्यान्वयन हुने बित्तिकै इन्डो पेसिफिक सैन्य रणनीति नेपालमा अग्रसर हुनुपर्छ। किन हामीले एमसिसीको विरोध गर्नको मुख्य कारण पनि के हो भने एमसिसी 2018 र 19 का अमेरिकी विदेश मन्त्रालय, रक्षा मन्त्रालय, तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्प लगायतका मान्छेहरूले यो इन्डो पेसिफिक सैन्य रणनीतिको अङ्ग हो एमसिसी भनेर भनिसकेपछि हामी झस्केको त्यहाँनिर हो। तर केही दिन अगाडि अर्थ मन्त्रालयले लेखेको पत्रमा तपाईँले अघि जे आरोप लाउनु भएको छ अमेरिकाले ती कुनै पनि होइनन् आइपिएसको अङ्ग। अमेरिकाले भनेको होइन, त्यो एमसिसीले भन्यो। एमसिसी भनेको त अमेरिकाको एउटा चाहिँ बोर्ड हो, त्यो बोर्ड चलाउने अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति हो। विदेश मन्त्रालय गलत हो, विदेश मन्त्रालय रक्षा मन्त्रालयले को मातहतमा चल्छ त्यो संस्था नीतिगत रूपमा। त्यो के होइन भनेर उसले कमा फलिस्ट अफ एमसिसीले कमा फलिस्ट पनि चेन्ज गर्न सक्दैन। अमेरिकी कङ्ग्रेस संशोधन गरेर पास गर्ने भनेर के भने त नेताहरूले यहाँ प्रचण्ड त्यही हुनै सक्दैन, यो गलत हो। यो सिधै यो शेरबहादुर देउवा मात्रै हो त्यो नभन्नु, यो शेरबहादुरले बुझ्नु भएको छ यो कुरो। त्यसो भए यो संशोधन हुने विषय पनि होइन एमसिसी, संशोधनमा पास हुने के यिनले बहुमत पुर्याउन सकेर सांसदहरू बिकेर सार्वभौम माननीय संसदहरूले राष्ट्रपति महाकाली जस्तो सङ्कल्प प्रस्ताव राखेर यो सङ्कल्प प्रस्ताव पनि यसले चाहन्न। यो एमसिसी जस्ताको तस्तै पास गरे जस्ताको तस्तै पास हुन्छ कि फिर्ता हुन्छ किनभने यो अमेरिकनले यसलाई कमा फलिस्ट पनि एमसिसीले पनि चेन्ज गर्न सक्दैन, अमेरिकाले चाहिँ। किन यो नेपालको मात्र सबैको भलो हुने भनेको फतिमासँगै एमसिसी फिर्ता गर्ने र फिर्ता गर्दा पनि अमेरिकासँग राजनीतिक कूटनीतिक सम्बन्ध नबिग्रिने गरी सन्तुलित सम्बन्ध कायम गरेर नेपालको राष्ट्रिय सार्वभौमिकतामा यो खालको समस्याहरू आए। एमसीका अन्तर्विषयहरू यो रह्यो, यसले नेपालको छिमेकी चीन र भारतलाई पनि यी असरहरू गर्ने भए। छिमेकीहरू पनि हामीसँग टाढा हुने स्थिति आयो, छिमेकी चीनै हामीसँग टाढिने स्थिति भइसकेपछि हामी कतै चाहिँ गृहयुद्धमा फस्ने खतरा बढेको हुनाले हामी यो एमसिसी तपाईहरुले फिर्ता लानुहोस्, अरू हामीलाई सहयोग गर्नुहोस्। अरू कोनबाट छ युएसआइडी छ, के अरे बेलायती सहयोग छ, जर्मनको जाइका छ, जापानको डिएफआइडी छ, थुप्रै सहयोगहरू छ नि त, विश्व ब्याङ्क छ। यी कोही अनुमोदन संशोधन गरेका छैन। हामीलाई शङ्का के हो, दुईवटा विषय, संशोधन अनुमोदन गरेर कानुन बनाउनु पर्ने कुरा र एमसिसी इन्डो पेसिफिक अङ्ग हो भन्ने कुरा विदेश मन्त्रालय र अमेरिकाको विदेश मन्त्रालय, अमेरिकाको रक्षा मन्त्रालय, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेको डकुमेन्टेसन बाहिर आएको कारणले गर्दाखेरि हामीले यो विषयमा प्रश्न उठाएको र नेपालको राष्ट्रिय हितमा छैन भन्नु। अरू सहयोग त छ नि, युएसएडमा हामीले प्रश्न उठाएका छैनौँ, यति मात्रै हो, डिएफआइडीमा प्रश्न उठाएका छैनौँ। अब म अन्तिममा छु, तपाईँ नेकपा एमालेको एउटा युवा नेता पनि हुनुहुन्छ। आज संसदमा एमालेले के ताण्डव गर्यो, अन्तिम प्रश्न है, सभामुखमाथि माइक प्रहार गर्न खोज्ने, मर्यादा पालकको काँधमा चढेर हौवा मचाउने, हुइयाँ मचाउने, आज अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको संसद देखेर मान्छेहरू हाँस्नुपर्ने बेला भएको छ। आफैले हत्या गरेको संसदमा नाच्न अलि सुहाएन भनेर संसदीय राजनीतिहरू के भन्नुहुन्छ? नेपालको भू राजनीतिमा संसदीय राजनीति असफल भएको उदाहरण हो यो। त्यसले गर्दा अब हामीले नेपालको माटो सौदो राजनीति नयाँ मोडालिटीको राष्ट्रिय राजनीतिक संस्कार के हो त्यो निर्माण गरौँ, सर्वपक्षी सर्वदलीय पुरानो नयाँ सबै शक्तिहरूको बिचमा एउटा सहकारी गरेर। अब संसदीय राजनीति यो प्रजातन्त्रको नाम मुठीभरका नेता मन्त्री सांसद हुने, मुठीभरका मान्छेको सँगै राष्ट्रको पुँजी दलाल पुँजी चाहिँ प्रतिवर्गको हातमा सत्ता जाने जो अवस्था आयो त्यसैको पराकाष्ठा हो र यो साधारण भाषा भन्दा संसदीय राजनीति प्रणालीको असफलता हो। भनेपछि असफलता हो कुनै बेला खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हो भनेर त्यो मात्रै होइन, त्यो बेलायतमा पनि अब बेलायतले पनि पुनर्विचार गर्न थालिसक्यो संसदीय राजनीति, बेलायती मोडेल हो। अमेरिकाको संसदमा पनि बन्दुक बोकेर चाहिँ बन्दुकधारीहरू गएर प्रहार गरेको डोनाल्ड ट्रम्प हामीले देखेकै छौँ। भारतमा पनि तपाईँको चाहिँ बारुद छरेर चाहिँ खुर्सानीको धुलो छरेर सांसदको आँखा फुटाल्ने काम पनि गरेको देखेको। त्यसले यो समस्या विश्वव्यापी रूपमा यो असफल भएको संरचना नेपालमा बोकिरहेको अवस्था हो र जस्तो खेती गरौँ त्यही फल्ने त हो। कागती रोपेर सुन्तला कहाँ फल्छ? यो संसदीय व्यवस्थै असफल। नेपालको मोडालिटीको नयाँ प्रणालीमा चाहिँ निर्वाचन प्रणाली नयाँ,
शासकीय कला नयाँ, राज्यको पुनर्संरचना नयाँ, विदेश नीति असँग परराष्ट्र नीतिलाई दह्रोसँग समृद्ध गराउने कुरा होइन, सुरक्षा नीति नयाँ गराएर जानियो भने यी सबै समस्या समाधान हुन्छन्। पटक पटक सत्तामा पुगेका असफल नेताका हातमा अहिले पनि सत्ता र शक्ति राजनीतिको बागडोर छ। यिनका हातमा यो बागडोर हुँदासम्म यो धुन्धुकारी प्रवृत्ति निरन्तर चल्छ। तपाईँ हामीले एउटा अपेक्षा गरौँ, छिटै नेपालको राष्ट्रिय राजनीतिमा नयाँ राजनीतिक मोडालिटी सहितको समृद्ध नेपाल र सुखी नेपाल बनाउने ध्येय र स्वप्न पुरा गर्नको निम्ति अब नयाँ सङ्कल्प, नयाँ राजनीतिक संस्कार, नयाँ चाहिँ कार्यनीति रणनीतिक साथ अगाडि बढ्नुपर्छ। त्यसको निम्ति सबै खालका असमान सन्देश, एमसिसी मात्रै होइन, भारत समाजका कोशी, गण्डकी, कर्णाली यी सबै खालका महाकाली सम्झौताहरू सबै पुनर्विचार गरेर पुनर्लेखन गरेर नेपालको राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित अनुकूल जानको निम्ति सबै दलहरूको सद्बुद्धि फिरोस् भन्ने शुभकामना चाहन्छु। हस् आस्थिजी, दर्शकपछि आज अन्तर्वार्तामा धन्यवाद। आम दर्शकका लागि, आम जनताका लागि सुसूचित पार्ने एउटा नयाँ सूचना दिनुभयो हाम्रो कार्यक्रम मार्फत, कार्यक्रममा आइदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद।